मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकमित, म सुशील पाण्डे। सरकारले अहिले स्पष्ट रूपले भनेको छ यतिखेर कोरोनाको खोप लगाउने उमेर समूह भनेको 60 देखि 64 वर्षलाई हो र जिल्लाका स्वास्थ्य कार्यालय मार्फत स्थानीय तह मार्फत अहिले 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई कोरोना विरुद्धको भेरोसेल नाम गरेको खोप लगाइराखिएको छ। तर यतिखेर 60 देखि 64 वर्ष उमेर समूहका मानिसहरूले धेरै ठाउँमा खोप लाउन पाएका छैनन्। धेरै त्योभन्दा तल्लो उमेरका युवा समूहका व्यक्तिहरूले अहिले राजनीतिक पहुँच, शक्ति र पैसाका कारणले खोप लगाइरहेका तथ्यहरू फेला परेका छन्। हिजो हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताले हामीलाई चुनौती दिनुभएको थियो, तपाईहरुसँग त्यस्तो तथ्य छ, यदि खोपको दुरुपयोग भएको तथ्य छ भने ल्याउनुस्, हामी कारबाही गर्छौँ भन्नुभएको थियो। आज हामी तथ्य देखाउँछौँ र तथ्यले भनिरहेको छ यतिखेर पहुँचको आधारमा, विशेष गरी ओडामा राजनीतिक पहुँचका आधारमा आफ्ना मतदाताहरूलाई, भोलि आफ्नो पक्षमा मत हाल्ने व्यक्तिहरूलाई समूह समूह बनाई ती 60 देखि 64 वर्ष उमेर समूहका बा आमा, हजुरबा हजुरआमाहरू यतिखेर बाहिर घाम पानीमा बसिरहेका छन्। भित्र त्यस्ता व्यक्तिहरू गएर खुल्लम खुल्ला खोप लगाइरहेका दृश्य हामीसँग आएका छन्, तथ्यहरू हामीसँग आएका छन् र हामी भनिरहेका छौँ के नेपाली समाज यति धेरै स्वार्थी भइसक्यो। मै खाऊँ, मै लाऊँ, मै मात्रै बाँचौँ, मै हाँसौँ, मै नाचौँ, अरू सबै मरुन् दुर्बलहरू भन्ने जस्तो जुन मान्यता स्थापित भइसकेको हो नेपालीहरूको मानसिकतामा, युवाहरू यतिखेर आफ्ना बा आमा र हजुरबा हजुरआमाको उमेर समूहलाई बचाउनको लागि अहिले सरकारले जुन व्यवस्था गरेको छ खोपको, त्यसलाई इन्कार गरेर आफै ठेलमठेल गरेर भित्र गएर 23 वर्ष 25 वर्ष उमेर समूह लेखेर खुलम खुल्ला कसरी खोप लगाउन सकिरहेका छन्। अथवा सम्बन्धित निकाय जसले जिम्मा लिएको छ खोप 60 देखि 64 वर्ष उमेर समूहकालाई लगाउनका निमित्त, त्यो सम्बन्धित निकाय के हेरेर बसिरहेको छ? ढोकामा बसेको सुरक्षाकर्मीले के हेरेर बसिरहेको छ? हो, सबैले कोरोनाको खोप पाउनुपर्छ, हामी पनि त्यही भनिरहेका छौँ। तर यतिखेर पर्याप्त मात्रामा कोरोनाको खोप छैन। त्यसकारण अहिले सबैभन्दा बढी जोखिम समूहकालाई लगाऊँ, अग्रपङ्क्तिमा रहेकालाई लगाऊँ, जो अहिले सबैभन्दा बढी जोखिममा छौँ उनीहरूलाई सुरक्षित गरौँ भनेर 60 देखि 64 वर्षका बुबा आमा, हजुरबा हजुरआमाको उमेर समूहलाई बचाउँ भनेको हो। तर यो भइरहेको छैन। ठाउँ ठाउँमा यस्ता खालका दृश्यहरू, यस्ता खालका तथ्यहरू आइरहेका छन् र युवाहरूले अहिले खोप लगाइरहेका छन्। राजनीतिक पहुँचका कारणले गर्दाखेरि युवाहरू अहिले खोप लगाउने लाइन बस्नै पर्दैन, उहाँहरू त भित्र सरासर गएर खोप लगाइरहनु भएको छ। र यस्तो परिस्थितिमा काठमाडौँ स्वास्थ्य कार्यालयले भने खोप अभाव भयो भनेर खोप कार्यक्रम रद्द गरेको छ, रोकेको छ, खोप कार्यक्रम रोकिएको छ काठमाडौँ जिल्लामा अथवा काठमाडौँमा। किन? एकातर्फ युवाहरूलाई खोप लगाउने, 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिले खोप लगाउन नपाउने अनि रोकिदिने खोप मनलाग्दी ढङ्गबाट। यो मनलाग्दी किन के भइरहेको छ? यो मनलाग्दीको कारक को हो? यसको जिम्मेवार को? र यसलाई खोजेर तथ्यहरू हामी दिन्छौँ। सरकारलाई हामी भनिरहेका छौँ, सम्बन्धित निकायलाई हामी भनिरहेका छौँ, हेर्नुहोस् तथ्यहरू कसले कसरी कहाँ कसरी खोप लगाए, हामी एक एक गरेर देखाउँछौँ। यी त केही प्रतिनिधिमूलक घटनाहरू मात्रै हुन्। हामीलाई हाम्रा दर्शकहरूले 7100 रुपियाँमा खोप किनेर लगाएका कुराहरू र खबरहरू गरिरहेका छन्। र विशेष गरी आज कालोपुल सिफलको बिचमा रहेको लामा पोखरीमा गाडीमा ल्याइयो खोप, सम्बन्धित निकायबाट खोप गुपचुप रूपमा आयो। एकजनालाई 7100 रुपियाँको दरले 8-10 जनाले त्यहाँ खोप लगायो। कहाँबाट यस्तो भइरहेको छ? निःशुल्क रूपमा लगाउनु पर्ने खोप हजारौं रुपियाँमा बेच्ने काम भइरहेको छ। 60 देखि 64 वर्ष उमेरको समूहलाई लगाउने भनिएको खोप युवाहरूले लगाइरहेका छन् र हाम्रा संवाददाताहरूमाथि आक्रमणको प्रयास भएको छ, उहाँहरूलाई दुर्व्यवहार गरिरहेको छ। तपाईहरु आएको कारणले गर्दाखेरि हामीले खोप लाउन पाएनौं भनिरहेका छन्। हामी तपाईहरुलाई खोप लगाउन रोक्नका लागि गएका होइनौं। खोप जसलाई लगाउने भनिएको छ ती व्यक्ति र उमेर समूहलाई पहिला लगाऊ, त्यसपछि अरु युवाहरूलाई अथवा अरु समूहलाई पनि लगाउनको
नहुनको लागि हामी सरकारलाई खबरदारी गरिरहेका छौँ, सरकारलाई घचघचाइरहेका छौँ र भन्दैछौँ सरकारी निकायलाई, सम्बन्धित निकायलाई यो खालको अनियमितता, यो खालको मनलाग्दीपन कसले गर्दा किन कसरी भयो र यतिखेर खोप कार्यक्रममै रोक्ने खालको अधिकार कसले पायो? 60 देखि 64 वर्ष उमेर समूहका प्रत्येक व्यक्तिलाई खोजी खोप लगाउँ र उहाँहरूलाई लगाइसकेपछि थप खोप लिएर आउँ र अरूलाई लगाउँ। अहिले गर्नुपर्ने यही हो र यहाँ जे भइरहेको छ हामी दृश्यमा तथ्यमा देखाउँछौँ। त्यस पछाडि हामी सम्बन्धित वडाका वडाध्यक्षहरू र त्यसै गरी काठमाडौँ स्वास्थ्य कार्यालयका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्का दिनभर टेलिफोन उठाइरहनु भएको छैन। उहाँहरू कसैको पनि टेलिफोन उठाउनुहुन्न। बद्रीजी, तपाईँ जागिर खाएर बस्ने हो भने तपाईँले तपाईँको वेबसाइटमा, तपाईँको स्वास्थ्य कार्यालयको वेबसाइटमा तपाईँले एकजना महिलाको फोटो राख्नुभएको छ, सूचना अधिकारी भनेर फोन नम्बरमा खाली राख्नुभएको छ। तपाईँले चाहिँ फोन नम्बर सार्वजनिक गर्नुभएको छ अनि फोन नम्बर सार्वजनिक गर्ने अनि त्यो फोन नउठाउने तपाईँ जागिर खान बस्या कि तपाईँ के गरेर बस्या? बद्रीबहादुर खड्काजीलाई यहाँबाट पनि हामी टेलिफोन गर्छौँ, उहाँलाई हामी सोध्छौँ तपाईँको निर्देशनमा बेचिएका हुन् ती खोप, तपाईँको निर्देशनमा अनियमितता भइरहेको हो, आखिर जिम्मा त तपाईँको हो नि त स्वास्थ्य कार्यालयको। त्यसै गरी हामी थुप्रै नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्छौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्तासँग कुराकानी गर्छौँ र जिल्ला खोप समन्वय समितिका प्रमुख हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, उहाँको जिम्मेवारी हो किन भइरहेको छ अनियमितता। कालीप्रसाद पराजुलीसँग पनि जोडिएर कुराकानी गर्छौँ। यतिखेर भने खोपमा कसरी भइरहेको छ दुरुपयोग, मनलाग्दी पहुँचको आधारमा, पैसाको आधारमा खोप लगाइरहेका छन् उमेर समूह जसलाई तोकेको छ त्योभन्दा बाहिरी व्यक्तिहरूले के हो यसको यथार्थ, यस सम्बन्धमा तयार पारिएको यो रिपोर्ट हेरौँ। दर्शकवृन्द, कालो रङको टी सर्ट लगाएकी यी युवतीलाई हेर्नुहोस्। 23 वर्षीय यी युवती नागार्जुन नगरपालिका वडा नम्बर 10 स्थित स्विचटार स्वास्थ्य चौकीमा कोरोना विरुद्धको खोप लगाउन आएकी हुन्। नागरिकतामा 2055 साल जन्ममिति लेखिएको भए पनि खोप केन्द्रको सुरक्षामा खटिएका प्रहरीले उनलाई रोक्दैनन्, बरु खोप लिने स्थानमा पुग्न झन सहज बनाइदिन्छन् र स्वास्थ्य कर्मीहरूले पनि उनलाई सोधपुछ नै नगरी खोप लगाएको प्रष्ट देखिन्छ। तर खोप केन्द्रमा खोप लगाउन आएकी अर्की महिलासँग प्रहरीले चाहिने भन्दा बढी नै सोधपुछ गरेको देखिन्छ, जबकि यी महिलालाई जो सुकैले पनि 60 वर्षभन्दा माथि उमेरको हुन सक्ने सहजै अनुमान गर्न सक्छ। कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो? नागरिकता देखाउनु त? कति वर्ष हुनु? खैले हुन्छ कति वर्ष हुनु? 11 सालले कति वर्ष भयो? सकलले समेत हो त्यसो सकल? छ घरमा। यो चाहिँ यो फोटोको काम चल्थ्यो अहिले। सकल बोक्नु पर्यो नि त यहाँ देखेकोसँग कहाँ हो यो गाड्छ भने कहाँ ल्याएको है? पहुँचका आधारमा स्विचटारमा खोप लगाउने यी युवती मात्र होइनन्, यस्ता दर्जनौं युवा युवतीलाई सरकारको निर्देशनलाई बेवास्ता गर्दै खोप लगाइएको छ। कोरोना महामारीबाट जोगिन खोप सबैभन्दा महत्त्वपूर्ण पक्ष हो र देशका हरेक नागरिकलाई सरकारले खोप उपलब्ध गराउनै पर्छ। तर देशमा पर्याप्त खोप नभएका कारण सरकारले प्राथमिकता निर्धारण गरेको छ। सोही अनुसार जेठ 25 गतेबाट 60 देखि 64 वर्षका ज्येष्ठ नागरिकलाई अहिले खोप लगाइँदैछ। तर राजधानीकै कुरा गर्दा खोप केन्द्रहरूमा मनोमानी भइरहेको छ। स्विचटार मात्र नभई काठमाडौँ महानगरपालिका वडा नम्बर 3 लगायतका विभिन्न खोप केन्द्रमा पनि दृश्य उस्तै छ। पहुँचका आधारमा खोप दिइँदैछ। 50 वर्षको हो, 23 वर्षको मान्छे हुनुहुन्छ, बुझ्नुभयो नि तपाईले? 23 वर्षको हुनुहुन्छ होइन नि त, उहाँले त त्यहाँ गएर कार्ड देखाएर गर्नु भएको छ नि त। कुनै पनि वाद विवाद गर्न आएको होइन, हामी
प्रुफ सहित प्रमाण सहित तपाईसँग कुरा गरिरहेका छौँ। तपाईँ मिडियाको भनेर कुन मिडियाको हुनुहुन्छ भन्नु त? राजधानीमा जारी खोप अभियानबारे खबर सङ्कलन गर्न एभिन्युजको टोली पुग्दा पहुँचका आधारमा खोप लिन पुगेकाहरूले आक्रोश व्यक्त गरेका छन्। तपाईले देख्नु भएको छ यहाँ खोप लागेको मान्छेको हामीसँग भिडियो छ। उहाँ स्वास्थ्य कर्मी पनि होइन, सुरक्षा कर्मी पनि होइन, सफाई कर्मी पनि होइन हो। पत्रकार हो, तपाईले जनताको आवाज बोल्ने कि एउटा जनताको आवाज सरकारको नियम संगत तरिकाले बोल्नुपर्छ, तपाईहरुले लाउनुपर्छ भन्ने कुरा हो। तर यहाँ घुसपैठ भएर मान्छे लागिरहेको छ। तपाईँ नियम नमानेको हो, तपाईँ राज्यको तपाईँ नियम नमानेको, तपाईँ नियम नमानेको, नियम तपाईँ नमानेको हाम्रो नैसर्गिक अधिकार हो। लाउनु पर्छ, सबै जनताले खोप लाउनु पर्छ, समयमा पाउनु पर्छ। हाम्रो पनि अहिले सरकारले के भनिरहेछ? अहिले सरकारले यता विभिन्न ओडामा जनप्रतिनिधिकै अगाडि खोप अनियमितता भइरहँदा उनीहरूले भने लाचारी व्यक्त गरिरहेका छन्। आँखाकै अगाडि अनियमितता भइरहँदा पनि जनप्रतिनिधिहरूले भने अनियमितता नभएको दाबी गरेका छन्। के भन्नु छ तपाईँ भन्नु? यसमा यदि त्यो गल्ती भएर त त्यसमा एकदम क्षमा पाऊँ हैन, र हामी एकदम यसलाई सुचारू रूपले हामीले त्यो गल्ती दोहोऱ्याउनु नगरेर भन्दा माथिको मान्छेले खोप जसरी पनि पाउनु पर्यो, सरकारले भनिरहेको छ। जनताले पाउनु पर्छ, हामी सुकैले पाउनु पर्छ। तर उहाँहरु हामी घर घर गएर छिराएर भित्री कुपन दिएर यहाँले खोप लाइरहेछन् उनीहरूले। त्यस्तो छैन, हामी होस् भनेको हामीले अरु के हामीले यो कुमे समूहको मान्छेहरुलाई हामी घर घर गएर पनि हामी डाकेर ल्याएर उहाँहरुलाई लगाइदिरहेका छौँ। उहाँहरु हो हाम्रो आशय खोप लगाउनै दिन हुन्न भन्ने होइन, खोप सबै नागरिकले लगाउन पाउनुपर्छ र यसका लागि सरकारले चाँडै व्यवस्था गर्नुपर्छ। तर सरकारले तोकेको मापदण्ड विपरीत शक्ति र पहुँचको आधारमा यसरी खोप लगाइएका दृश्यले सरकार, जनप्रतिनिधि, सुरक्षा कर्मीका साथै स्वास्थ्य कर्मीको नियतमाथि पनि प्रश्न उठाएको छ। एभिन्युज खबरका लागि क्यामेरामा विनय तामाङको साथमा शीतल रिजाल र सरोज पौडेल, काठमाडौँ। कसले भनेको छ ती युवाहरूलाई अहिले खोप लगाउन हुन्न भनेर? तर यतिखेर खोप उहाँहरूको लागि व्यवस्था गरेको होइन, उहाँहरूको बुबा आमाको लागि, उहाँहरूको हजुरबुवा हजुरआमाको लागि बचाउनका लागि यतिखेर चाहिँ खोप 60 देखि 64 वर्ष उमेर समूहका लागि व्यवस्था गरेको हो। किनभने उहाँहरू युवाभन्दा अलि बढी जोखिम समूहमा हुनुहुन्छ। त्यसकारण हामी त भनिरहेका छौँ सबैलाई खोपको व्यवस्था छिटोभन्दा छिटो गरिनुपर्छ। सरकारले तदारुकताका साथ यो व्यवस्थापन छिटोभन्दा छिटो गरोस्। तर अहिले जसलाई भनेर आएको खोप छ राजनीतिक पहुँचको आधारमा मनलाग्दै गर्ने, जसको शक्ति उसकै भक्ति गर्ने, राजनीतिक पहुँच छ भने चाहिँ खोप पाउने, होइन भने नपाउने। 60 देखि 64 वर्ष उमेर समूहका बा आमाहरू बाहिर घाममा उभिरहँदा, बाहिर पानीमा भिजेर बसिरहँदा युवाहरू भित्र पसेर खोप लगाइरहेका छन् र हामीसँग प्रश्न गरिरहेका छन्, तपाईँहरूलाई अलिकता लज्जा बोध हुँदैन? तपाईँहरूलाई अलिकता लाज लाग्दैन? तपाईँ आफू मात्रै बाँच्नुपर्ने? तपाईँका बुवा आमा हजुरबुवा हजुरआमाको समूहलाई पहिला बचाउने खालको काम गरौँ, त्यसपछि तपाईँ हामी सबै मिलेर अर्को खोप ल्याउँला, त्यसपछि ती युवाहरूलाई पनि लगाउँला, तपाईँ हामी सबैले लगाउँला। त्यसकारण हामी आग्रह गरिरहेका छौँ, फेरि पनि दोहोऱ्याएर भनिरहेका छौँ, राजनीतिक पहुँचको आधारमा खोप लगाउने होइन, सबैले खोप लाउने वातावरण बनाउने, अहिले 60 देखि 64 वर्ष उमेर समूहकालाई खोप लगाउने। आखिर के भइरहेको छ? र वडा अध्यक्षज्यूहरू के हेरेर बसिरहनु भएको छ? आफ्ना मतदातालाई सुरु पठाएर 60 देखि 64 वर्ष उमेर समूहका बाआमालाई बाहिर कुराएर खोप लगाउन तपाईँको कुन नैतिकताले दियो वडा अध्यक्ष? यो प्रश्न गर्दैछौँ हामी। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसी यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार हजुर। के भएको हेर्नुहोस् त, अहिले सबैले खोप लाउन पाउनुपर्छ है, हाम्रो मान्यता यही हो। छिटोभन्दा छिटो खोप ल्याउनु पर्यो, सबैलाई लगाउनु पर्यो, हाम्रो आधारभूत न्यूनतम मान्यता यही हो। तर यतिखेर 60 देखि 64 वर्षलाई भनेर ल्याइएको खोप राजनीतिक पहुँचको आधारमा उनीहरूले चाहिँ लाउन नपाउने, अनि आफ्ना मतदाताहरूलाई यहाँहरूले भित्र सुरु लगेर खोप लगाउने गर्नु भएको रहेछ। के गरे दीपकजी यो? होइन, तपाईँहरूले कसरी बुझ्नुभयो थाहा छैन। अब मेरो यो वडा चाहिँ विशेष त के भने 19 वटा हस्पिटलहरू छन्। हामीले कुनै पनि 60 वर्षभन्दा मान्छे तलका चाहिँ यसका मान्छेलाई हामीले चाहिँ हाम्रा चाहिँ बाआमाहरूलाई चाहिँ खोप नलाइकन कसैलाई पनि लगाएका छैनौँ। अब रह्यो तपाईँको चाहिँ तपाईँले देख्नु भएको सिन जुन देख्नुभयो होला, तपाईँले बुझ्नुभयो होला, तपाईँ खोज्नु गर्नुभयो होला। अब मेरो वडामा चाहिँ तपाईँको चाहिँ 19 वटा हस्पिटल छन्, विभिन्न तपाईँको चाहिँ क्लिनिकहरू छन्।
त्यसबाट आएको पनि तपाईँको चाहिँ टिचिङ हस्पिटल कान्ति हस्पिटलबाट चाहिँ आएको चाहिँ डक्टरहरूलाई पनि जो मान्छेहरू कोभिडलाई बचाउने कोभिड लागेका मान्छेहरूलाई बचाउने पहिलो चाहिँ उस रोमा बस्नेहरूलाई पनि चाहिँ इन्जेक्सन छुटेकोहरूलाई पनि हामीले दिएको हो। अब तपाईँले के भने हामीले पूर्वाधारी भएर कहिले पनि भने के 60 देखि 64 वर्षको उमेर समूहलाई लगाइसकेपछि बाँकी रहेको चाहिँ अग्रपंक्तिमा रहेकालाई लगाइदिएको भने हो तपाईले? हैन, सबैलाई हामी टेलियो। कसैलाई पहिला सुरु त 60 देखि 65 सम्म त 1% पनि हामीले 0 पनि छोडा छैनौँ हैन। त्यसपछि चाहिँ अस्पतालमा स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले चाहिँ सँगै लगाएको हो। ए सर, तपाईलाई अहिले अस्पताल स्वास्थ्य कर्मी अथवा अग्रपंक्तिमा अहिले सुन्नु कुरा सरकारले सुन्नु न दिपकजी, सुन्नु न मेरो प्रश्न सुन्नुस् क्या दिपकजी, सुन्नुस् न। तपाईहरुलाई अहिले सरकारले दिएको निर्देशन भनेको तपाईले आफ्नो मन लागे अनुसार खोप लगाउनुस् भन्ने होइन। अहिले 60 देखि 64 वर्ष उमेर समूहलाई खोप लगाउने, बाँकी रहेको खोप फिर्ता गर्ने सरकारले अर्को योजना ल्याउँछ अनि कसलाई लगाउनु पर्छ उसले बनाउँछ तयारी योजना। फ्रन्ट लाइनमा बस्नेलाई पनि दिनु भनेको छ, स्पष्ट छ। तपाईँले चाहिँ हेर्नुहोस् खोपको चाहिँ निर्देशन 2 मा तपाईँले हेर्नुहोस् छुटेका स्वास्थ्य कर्मीहरूलाई पनि नछुटाउनु भनेर स्पष्ट छ भनिएको छ हैन। स्वास्थ्य कर्मीहरू बाँच्न पर्यो, नागरिक तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने उनीहरू 60 देखि 65 मात्रै बाँच्ने होइन, यो मुलुकमा सबैजनाले बाँच्न पर्यो। ए सर, मलाई अति यो नदिनुस् न तपाईँ। हामीले कहाँ भनिरहेका छौँ 60 देखि 65 मात्रै बाँच्ने भनेर? तपाईँ यतिखेर आएर यो हामीलाई अति दिने हामी एभरेज खबर हेर्ने गर्नु भएको छ। हामीले कसरी सुन्नुहोस् दिपकजी, कुरा सुन्नुहोस् न, कुरै नसुनेर तपाईँको मात्रै कुरा भनेर हुन्छ। सुन्नुहोस् न, त हामीले दृश्यमा देखाइरहेका छौँ स्वास्थ्य कर्मीहरू लगाउनु पर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। मात्र स्वास्थ्य कर्मी छन्, हामीले जुन दृश्यमा देखाइरहेका छौँ छन् 23 वर्षका युवतीहरू आएर लगाइरहेका छन्। उहाँहरूले लगाउनु हुन्न हामीले कहाँ भन्यौँ दिपकजी? तर यतिखेर जसलाई लगाउने भनिएको छ लगाउँ भनिरहेका छौँ हामी। अनि नर्स 23 वर्षको हुन सक्दैन भनेको हो। तपाईँ हेर्नुहोस् न, डाटा आएर हेर्नुहोस्, टिचिङले कतिजना हस्पिटलले कतिवटा हस्पिटलले कतिजना चाहिँ स्टाफहरू चाहिँ नर्सिङ र स्वास्थ्य कर्मीहरू पठाएको छ। हामीसँग त उहाँहरूले लिखितै पठाउनु भएको छ, लिखितै पठाएर गरेको हो। त्यहाँ लाइन लागेर हामीलाई आक्रोश व्यक्त गरिरहनु भएको थियो, उहाँहरू नर्स हो, स्वास्थ्य कर्मी हो होइन। स्वास्थ्य कर्मी र स्वास्थ्य सेवामा लाग्नेहरू हुन्। रेकर्ड हेर्न आओस्, हामी रेकर्ड त हामी देखाइरहेका छौँ। हेर्नुहोस् त कहाँ लेखिएको छ, त्यहाँ कहाँ लेखिएको छ, नाम लेखिएको छ, उमेर लेखिएको छ। अस्पतालबाट बगैँचा चाहिँ यतिजना मान्छे स्वास्थ्य कर्मी हुन् भनेर फ्रन्ट लाइनमा बस्नेहरू चाहिँ लगाइदिनु भनेर स्पष्टसँग चिठी हामीले चाहिँ लिएर गरेका छौँ सर। कहाँ छ त्यो देखाउनुस् न भने? जहाँ सुन्नुहोस् तपाईँको ओडाको मात्रै कुरा हो, सुन्नुहोस् न, प्रतिनिधिमूलक यो घटना हो होइन। तपाईँको ओडा होइन, थुप्रै ओडामा हामी ओडा अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ। उहाँहरूले समस्या स्वीकारिसक्नु भएको छ होइन। तपाईँ चाहिँ ढाकछोप गरिरहनु भएको छ। आज तपाईँहरूको ओडामा पनि हाम्रा संवाददाताहरू पुग्दा हामीले त्यस्ता खालका थुप्रै दृश्य देखिरहेका छौँ होइन। तपाईँले भने जस्तो एउटा कुरामा हामी सहमत, तपाईँभन्दा अगाडि हो क्या हामीले भनेको सबैलाई खोपको व्यवस्थापन हुनुपर्छ। तर यतिखेर पैसाको आधारमा, पहुँचको आधारमा हेर्नु, यहाँ खोपको किनबेचको कुरा आछ। हामीलाई टेलिफोन गरेर थुप्रैले जनाइरहनु भएको छ 7,100 रुपियाँमा खोप किनबेच भइरहेका कुराहरू आइरहेका छन्। हामी विकृति रोकौँ भनिरहेका छौँ, हामी राजनीतिक पहुँचको आधारमा खोप लगाउने पद्धतिलाई रोकौँ भनिरहेका छौँ। तपाईँले भनेको कुरामा दुईवटा कुरा, राजनीतिक पहुँच र खरिद बिक्रीको चाहिँ तपाईँले विषयमा पाउनु हो भने नेभर हामी राजनीति गर्दैनौँ। हामी मानवीय सेवामा लागेका मान्छे, हामी मानव बचाउनुपर्छ भनेर लागेको मान्छे। म स्पेसली मैले सुरुदेखि म कोरोनाको चाहिँ व्यवस्थापन महानगरपालिकाबाट मलाई पत्याएको मान्छे। मैले हरेक हस्पिटलहरूलाई, सरकारी हस्पिटलहरूलाई पनि तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्छ। कोरोना व्यवस्थापनको लागि सबैलाई सरकारी हस्पिटल र सामुदायिक हस्पिटललाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मान्छे होइन। म अरू कुराबाट तपाईँले सोच्नुहुन्छ भने त्यो सरासर गल्ती हो। यस्तो कुराहरू तपाईँहरू चाहिँ उयो नगर्नुहोस्। हामी तथ्य देखाइरहेका छौँ, हामी सोच्दैनौँ दिपकजी, हामी दृश्य देखाइरहेका छौँ होइन। त्यहाँ भएका गल्ती कमी कमजोरीलाई सच्याउँछु भन्नुहोस् न, ढाकछोप गरेर हुन्छ दिपकजी भन्नुहोस् त। त्यहाँ हामीले जे देखाइरहेका छौँ के स्पष्ट सूचना होइन। सुन्नु न, एउटा कुरा के भन्छु भने 100% यो संसारमा मृत्यु बाँकी पनि छैन। हेर्नुहोस्, अलिअलि अब मान्छेहरूले के गर्छन् होला, त्यो कर्मचारी हुन्छन्, हजारौँ सयौँ कर्मचारी हुन्छन्, के गर्छन् त्यो आफ्नो ठाउँमा हुन्छ। 1-2% भनेको सबै 100% चाहिँ हामी सक्सेस हुन सक्ने त मुलुक कहाँ पुगिसक्यो हो। अब 1-2% कति के त्रुटिहरू भएछ भने त्यसलाई समातेर
100%लाई मार्ने काम तपाईँ टेलिभिजनको दृश्य हेरिरहनु भएको छ, हामी देखाइरहेका छौँ जहाँ जो व्यक्तिहरू अहिले खोप लगाइरहनु भएको छ उमेरले 60 वर्ष जस्तो, तपाईँ हामी जो सबैले आकलन गर्न सक्छौँ युवाहरूले लगाइरहनु भएको छ। फेरि युवाहरूले लगाउनु भनेका छैनौँ हामी। तपाईँ धेरै झुट बोलिरहनु भएको छ, तपाईँसँग यो खालको बहस मात्रै गरेर केही फाइदा छैन। त्यहाँ गल्ती कमी कमजोरी भएको हामीले दृश्यमा देखाइरहेका छौँ, यसलाई सच्याउँछु भन्नुहोस् न। सच्याउने काम त हामी हरेक दिन सच्याउँदै जाने हो, हुँदैन? हरेक दिन सच्याउँदै जाने हो हैन? हिजो यही आधारमा खोप कार्यक्रम अब बन्द भइसक्यो। सुन्नुहोस् त, 60 देखि 64 वर्ष उमेर समूहका कतिलाई लाउन बाँकी छ तपाईँको वडामा? मेरोमा त्यति धेरै छैन, लगभग 550 जति। अनि यही कारणले गर्दा रोकियो त सर। अब 60 देखि 64 वर्ष उमेर समूहका खोप लाउन पाउने भएन नि त सर यही कारणले। अनि के गर्ने? हैन पाइन्छ किन नपाइने? ल थाहा छैन तपाईँलाई खोप कार्यक्रम रोकियो काठमाडौँमा अहिले? अहिले रोकियो थाहा पाएँ। अनि कहिले लाउने? सुरुवात हुन्छ, चाँडै हुन्छ। ए सर 2 दिनमा आज कोरोना लाग्ला अनि पछि गर्ने यो के मन लाग्यो बेला बिस्तारै गरौँला भनेर गर्ने काम हो सर। यो छिटोभन्दा छिटो लाउनु पर्दैन? होइन छिटोभन्दा छिटो हामी गर्नलाई मेयरसाहब हामी बैठक बसिरहेका छौँ। छिटोभन्दा छिटो गर्नको लागि हामीले पनि विदेशबाट स्पेसली तपाईँको चाहिँ महानगरपालिकाले खोप ल्याउने व्यवस्था गरिरहेका छौँ। ल अब यसो गरौँ दिपकजी, त्यहाँ तपाईँले अघि भन्नुभयो नि छानबिन गर्छौँ हामी। त्यहाँ हामीले जुन दृश्यमा देखाइरहेका छौँ के तपाईँहरू स्पष्ट ढङ्गबाट भन्नुहोस् यो उमेर समूहकाले चाहिँ यी स्वास्थ्य कर्मी हुन्, त्यस कारणले अहिले अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीलाई लगाउने भने भएर लगाएको भन्नुहोस्। हामी एक को प्रमाण खोज्छौँ। हामीले तथ्यमा जे देखाइरहेका छौँ त्यहाँ स्वास्थ्य कर्मीहरू होइनन्, अन्य व्यक्तिहरू तपाईँको नजिक भएको अथवा राजनीतिक दलको नजिक भएको आरणले भित्र गएका छन् र खोप लगाएका छन्। 60 देखि 64 वर्षका मान्छेहरू बाहिर उभिएर बसेको खोप लाउन नपाएको गुनासो हामीलाई गरिरहेका छन्। यसमा तपाईँले राम्रोसँग हेर्नु होला, तपाईँका वडावासी हुन् है। हामी अरू वडा अध्यक्षसँग कुराकानी गर्छौँ। दिपकजी अहिले धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सर। हस् धेरै धन्यवाद छ। हस् काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसी यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र ती युवाहरू स्वास्थ्यकर्मी हुन्, चिकित्सक हुन् भनेर उहाँले भनिदिनु हुन् भने तथ्य प्रमाणसहित त्यहाँ भने हुन्छ नि त। अघि वडा अध्यक्ष भन्दै हुनुहुन्थ्यो एकजना वडा अध्यक्ष हामीले गल्ती गऱ्यौँ हामी सुधार्छौँ। दीपकजी ढाकछोप गर्न खोजिरहनु भएको चाहिँ गल्तीलाई तपाईँहरूले यो ढाकछोप उदाङ्गो भइसकेको कुरालाई ढाकछोप गरेर केही हुँदैन। दीपकजी तपाईँहरूले जे गरिरहनु भएको छ गल्ती गरिरहनु भएको छ र यसलाई छिटो सच्याउनुपर्छ। अब हामी नागार्जुन नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुन्दर केसी, त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामकृष्ण भट्टराईसँग पनि कुराकानी गर्छौँ। आखिर उहाँहरूले गर्न खोजेको के हो? आफ्नो मतदाताहरूलाई भित्र पठाएर खोप लगाउन थाल्ने र बुवा आमा हजुरआमाको उमेर समूहका लागि ल्याइएको खोप युवाहरूले लगाउने। हामीले युवाहरूलाई खोप दिनु हुँदैन कहाँ भन्यौँ? अहिले सबभन्दा बढी जोड दिएर भनिरहेका छौँ युवाहरूलाई भोलिदेखि नै खोप लिएर आउँ, रातारात व्यवस्थापन गरौँ, छिटोभन्दा छिटो गरौँ। मन्त्री परिषद फेरबदल गर्न सक्ने सरकारले के खोप ल्याउने प्रयास गरेको भए असम्भव हुन्थ्यो? प्रयास चाहिँ किन नगरेको? त्यतातर्फ सरकारलाई घसघस्याउने काममा ती युवाहरू किन कमजोरी प्रदर्शन गरिरहेका छन्? र हामीले जुन खालको आवाज उठाइरहेका छौँ हाम्रा संवाददाताहरूसँग चाहिँ आक्रोश किन व्यक्त गरिरहेका छन्? हामी भनिरहेका छौँ ती युवाहरूलाई टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँहरूलाई पनि खोप लाउनुपर्छ, तर बुवा आमाहरूलाई ल्याएको खोप खोसेर तपाईँहरूलाई दिनुपर्छ भन्ने मान्यता चाहिँ हामी पनि अस्वीकार गर्छौँ। र पहिला जोखिम समूहका उमेर समूहलाई सरकारले भने जस्तै गरी छिटोभन्दा छिटो खोप लगाउँ। र यतिखेर स्वास्थ्य कार्यालय काठमाडौँ अर्को नालायकी प्रदर्शन गर्दैछ। यो हदको निकम्मापन देखिन्छ, यो हदको नालायकीपन मनलाग्दीपन देखिन्छ र राजनीतिक पहुँचको आधारमा खोप दुरुपयोग भइरहेको छ। अनि यो नाममा खोप अभाव भयो रे भनेर 60 देखि 64 वर्षको समूहलाई लगाउने भनेको खोपबाट त्यो उमेर समूहलाई वञ्चित गरिरहेको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख हुनुहुँदो रहेछ बद्री बहादुर खड्गा भन्ने व्यक्ति कहिले पनि टेलिफोन नउठाउने। तपाईँले टेलिफोन चाहिँ किन आफ्नो वेबसाइटमा सार्वजनिक गर्नुभएको हो? तपाईँ जागिर खाएरै किन बसिरहनु भएको छ? अहिले पनि हामी टेलिफोन गर्छौँ, कुनै आग्रह छैन, पूर्वाग्रह छैन, तपाईँलाई सम्मान गर्छौँ। तर तपाईँले दायित्व वहन नगरेको देख्दाखेरि हामीलाई त अचम्म लागिरहेको छ। र यस्ता पनि हाकिम भएर बसिरहेका छन् यतिखेर दिनभर फोन गर्दा फोन नउठाउने र कुनै जानकारी नदिने र त्यहाँ सूचना अधिकारीको पनि कुनै फोन नम्बर नराख्ने बद्रीबहादुर खड्कालाई पनि टेलिफोन गरौँ। उहाँको टेलिफोन नम्बर हो 985112 03679। बद्रीबहादुर खड्का स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख हुनुहुँदो रहेछ। 985112 03679। नेपाली जनताको रगत पसिनाबाट तिरेको करबाट उठेको राजस्वबाटै
तलब भत्ता खानुहुन्छ, राष्ट्रसेवक कर्मचारी हो, उहाँले ठुलो मेडल पनि पाउन सक्नुहुन्छ भोलि आउँदो भविष्यमा। तर यतिखेर भने किन हो जिम्मेवारी वहन गर्न सकिरहनु भएको छ? हामीले मात्रै होइन, हरेक ठाउँबाट आइरहेको छ यो गुनासो। स्वास्थ्य कार्यालय काठमाडौँले जुन नालायकीपन देखाएको छ, खोप कार्यक्रम रोकेको छ, यसबारेमा पनि बुझ्छौँ हामी र हामी थप यस्तै खालका समस्या र समाधानको उपायको पहलसहित पुनः उपस्थित हुनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई कोरोना विरुद्धको खोप दिने अभियानमा जसरी दुरुपयोग भएको छ, राजनीतिक पहुँचका कारणले गर्दा युवाहरूलाई खोप लगाउने अवसर बनाउने र 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई चाहिँ खोपबाट वञ्चित गराउने कार्य एक ठाउँमा होइन, हरेक ठाउँमा भइरहेको छ। र अहिले यतिखेर अब हामी स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्कालाई सोध्दैछौँ आखिर के भएको हो, यो के गरिएको हो? तपाईँले यतिखेर बद्रीबहादुर खड्काजी अघि पनि हामीले भन्यौँ, तपाईँले आफ्नो कार्यालयको वेबसाइटमा सूचना अधिकारी पार्वती विष्ट भनेर लेख्नुभएको छ, फोटो पनि राख्नुभएको छ, उहाँको फोनमा खाली राख्नुभएको छ, तपाईँले आफ्नो फोन नम्बर दिनुभएको छ। हामीले तपाईँलाई टेलिफोन गऱ्यौँ केही कुरा बुझ्नका निमित्त, तपाईँहरूलाई के समस्या पर्यो त्यसमा पनि सहयोग गरौँ भनेर सबैजना मिलेर तपाईँलाई परेको अप्ठ्यारोको केही छ कि जस कारणले गर्दा खोपमा यस्तो खालको दुरुपयोग भइरहेको छ, यस्तो खालको मनलाग्दी भइरहेको छ, यो खालको यो नालायकी पनि देखिरहेको छ, यसको कारण के रहेछ भनेर बद्रीबहादुर खड्का स्वास्थ्य प्रमुख स्वास्थ्य कार्यालय काठमाडौँलाई टेलिफोन गऱ्यो। 9851203679 हो उहाँको टेलिफोन। अहिले पनि म टेलिफोन गर्नको निमित्त आग्रह गर्छु। आखिर उहाँ टेलिफोन नउठाइकन किन बसिरहनु भएको छ? उहाँ कसैको टेलिफोन नउठाइकन बस्नुहुन्छ भन्ने खबर आइरहेको छ। अनि सूचना अधिकारी पार्वती विष्टको नम्बर चाहिँ किन राख्नु भएन? बद्रीजी, बद्रीबहादुर खड्कालाई हामी यहाँहरू अहिले केमा लागिरहनु भएको छ? भित्रै पहुँचवालाहरूलाई खोप लगाउनको लागि लागिरहनु भएको छ, पैसा लिएर खोप बेच्नको लागि लागिरहनु भएको छ, अथवा के गरिरहनु भएको छ? वडा कार्यालय मार्फत लगाइएको खोपहरूमा अनुगमन गर्नु किन गइरहनु भएको छैन? आखिर के गरेर बसिरहनु भएको छ? यहाँहरूले त खोप लगाउनु भयो होला, खोप त लगाइहाल्नु भयो, पुग्ने जति लगाउनु भयो होला, पुग्ने जति लगाए हुन्छ, लगाएर अहिले कोरोनाको सङ्क्रमणको जोखिम कम छ, तपाईँलाई जानुस् न अनुगमनमा, जागिर खान मन भए होइन भने राजीनामा दस्काउनुहोस्, जानुस् घरमा गएर बस्नुहोस्। व्यक्तिगत रूपमा सम्मान गर्दै यो खालको गैर व्यावसायिकता राष्ट्रघात गर्ने काम गरिरहनु भएको छ नि यतिखेर बद्रीबहादुर खड्काजी। तपाईँलाई हामी अहिले पनि प्रश्न सोध्न चाहिरहेका छौँ, टेलिफोन उठाउनुहोस्। म मित्रहरूलाई टेलिफोन गर्नको लागि आग्रह गर्छु। अब नागार्जुन अहिले पनि टेलिफोन नउठाइरहनु भएको छ उहाँले। नागार्जुन नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुन्दर केसीलाई टेलिफोन गर्न आग्रह गर्छु। त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 9 के वडा अध्यक्ष रामकृष्ण भट्टराईलाई टेलिफोन गरेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र प्रत्येक जिल्लामा जिल्ला खोप समन्वय समितिका प्रमुख, ती जिल्लाका सम्बन्धित प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ र काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई अहिले खोप बिक्री वितरण भइरहेको छ। पहुँचवालाको घर घरमा गएर खोप लगाउने काम भइरहेको छ। लगाउनुपर्छ, सबैले खोप पाउनुपर्छ। हामीले पाउनु पर्दैन कहाँ भन्यौँ, पाउनुपर्छ। तर यो तरिकाबाट पाउने हो। बुवा आमाहरूको लागि छुट्याएको खोप आफूले लाउने हो। हजुरबा हजुरआमा निमित्त बचाउनको लागि लगाउनको लागि व्यवस्था गरिएको खोप पहुँचको आधारमा आफूले लगाउने लाज लाग्दैन? अलिकता लज्जा अथवा नैतिकता भन्ने हुँदैन? यो खालको परिस्थिति नेपाली समाजमा कहिलेदेखि भित्रिएछ, कहिलेदेखि आएछ यस्तो खालको अवस्था? मै खाउँ, मै लाउँ, मै नाचौँ अथवा मै बाँचौँ, अरू सबै मरुन् दुर्बलहरू भन्ने मानसिकता, यो खालको मानसिकता देख्दा हामीलाई उदेक लागिरहेको छ र यो खालको व्यवस्थापन देख्दा पनि अचम्म लागिरहेको छ। नागार्जुन नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुन्दर केसीसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आखिर के भएको वडा नम्बर 10 मा स्वास्थ्य चौकीमा बसेर जस्तै विभिन्न ठाउँमा, एक ठाउँमा मात्रै होइन आदरणीय दर्शकवृन्द, यो त प्रतिनिधिमूलक उदाहरण त हो, तर आज हामीले दिनभरि यस्ता खालका अपरेसनहरू गऱ्यौँ जहाँ चाहिँ धेरै आक्रोश खेप्नु पर्यो हाम्रा संवाददाताहरूले र उहाँहरूले निकै संवेदनशील अवस्थामा रिपोर्टिङ गर्नुभएको छ। र यस्तो अवस्थामा आफूलाई कोरोना सङ्क्रमणको जोखिम छँदैछ, त्यहाँका स्थानीयहरूको आक्रोश छँदैछ र अहिले वडा अध्यक्षज्यूहरूको आक्रोश र रवैया यहाँहरूले देखिरहनु भएको छ। यो खालको परिस्थिति छ। हामी अन्यथा केही पनि भनिरहेका छैनौँ। सरकारले व्यवस्था गरेको उमेर समूहलाई पहिला खोप लगाउँ मात्र त्यति भनिरहेका छौँ। खोप किनेर लाउने हो भने लिएर आउँ विदेशबाट, निजी क्षेत्रलाई दिउँ खोप, सक्नेले किनेर लाउँछन्, नसक्नेलाई सरकारले अनुदान दिन्छ र निःशुल्क लगाउँछ, त्यो गर्न पनि सकिन्छ। नत्र यो के भइरहेको छ? यो भाँडभैलो, यो अनियमितता, यो मनलाग्दी यस्तो स्वीकार्य छैन। लोकतान्त्रिक समाज भनिएको छ एकातर्फ, अर्कोतर्फ जसले सक्छ उसले खोप लगाएको छ, जसले सक्छ उसले मनलाग्दी जे गरेको छ। र यतिखेर वडा अध्यक्षज्यूहरू एबी न्युज खबरमा यो एक्सक्लुसिभ रिपोर्ट बज्दै गर्दा अब मोबाइल स्विच अफ गर्ने कि ढाँट्ने छल्ने भन्ने रणनीति बनिरहेका खबरहरू पनि हामीलाई आएका छन्। हामी यतिखेर नागार्जुन वडा नम्बर 9 का वडा अध्यक्ष रामकृष्ण भट्टराईसँग जोडिएर कुराकानी गर्छौँ।
यतिखेर भने नागार्जुन नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुन्दर केसी टेलिफोन सम्पर्कमा आउँदै हुनुहुन्छ भन्ने खबर मैले प्राप्त गरेको छु र यही बहाना देखाएर यतिखेर स्वास्थ्य कार्यालय काठमाडौँले खोप अभाव भयो, अब हामी खोप दिन सक्दैनौँ भनेर खोप कार्यक्रम रोकेको छ। 60 देखि 64 वर्ष उमेर समूहका थुप्रै व्यक्तिहरू खोप कुरेर बसिरहेका छन्, तर उनीहरूलाई मन लागे लगाएको छ अनि मन नलागे रोकिदिएको छ। कारण केही दिएको छैन, खोप अभाव भयो रे। 60 देखि 64 वर्षको उमेर समूहलाई लगाउने भनेको खोप युवाहरूलाई पहुँचको आधारमा लगाएपछि अभाव नभएर के हुन्छ त? यो कुरा त बुझ्न सक्नु पर्थ्यो नि। यतिखेर नागार्जुन नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुन्दर केसी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर केसीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। अब के भएको त यो? यतिखेर हामी स्पष्ट हाम्रो मान्यता भनेको सबैले खोप पाउनुपर्छ है, हामी त्यसकै लागि पहलमा छौँ। तर यतिखेर 60 देखि 64 वर्षको उमेर समूहलाई मात्रै खोपको व्यवस्थापन गरे हो सरकारले, युवाहरूले गएर पनि लगाए नि। एउटा अध्यक्षज्यू किन यस्तो भयो? हजुर नमस्कार हजुर। नमस्कार। वास्तवमा हामीले जुन सरकारले तोकेको नीति बमोजिमै 60 वर्षदेखि 64 वर्षसम्मका जुन नागरिक हुनुहुन्छ उहाँहरूलाई के अरे विशेष उहाँहरूको लागि भनेर भ्याक्सिन ल्याएको हो र उहाँहरूलाई नै हामीले दिएका छौँ र हामीले त्यस्ता चाहिँ व्यक्तित्वहरू छुटाएका छैनौँ र बढी केही भएका भ्याक्सिनहरू चाहिँ हाम्रो चाहिँ विभिन्न स्वास्थ्य कर्मीहरू र त्यस्ता किसिमको महत्त्वपूर्ण फ्रन्ट लाइनमा काम गर्ने व्यक्तित्वहरूको लागि चाहिँ हामीले त्यो भ्याक्सिन वितरण गरेका थियौँ। तपाईँको उत्तरले रिसाउँ कि हाँसौँ? तपाईँको उत्तरले म रिसाउँ कि हाँसौँ भने हो। म तपाईँलाई सिधै व्यक्तिगत रूपमा आरोप लगाइरहेको छैन। तपाईँहरूको मतदाताको समस्या होला, आउनुभयो होला, तर हातभरि ट्याटु खोपेर खोप लगाउन आएका व्यक्ति कुन चाहिँ स्वास्थ्य लगेको अथवा कुन चाहिँ अस्पतालको डाक्टर साहब हुनु मलाई भनिदिनुहोस् त वडा अध्यक्षज्यू। अलि एकचोटि हजुरले फेरि भन्नुहोस् त बिस्तारै। वडा अध्यक्षज्यू हातभरि टाटु खेपेर आउनुभएको छ है, हाम्रा दाताहरूलाई कुटुला र पिटुला जस्तो गर्नुहुन्छ। कहाँको डाक्टर साहबहरू हुनुहुँदैछ? उहाँहरूको दृश्यमा एकचोटि फेरि हेरौँ। तपाईँ एभिन्युज टेलिभिजनको पहुँचमा हुनुहुन्छ? हजुर तपाईँले एभिन्युज टेलिभिजनको दृश्य हेर्न सक्नुहुन्छ? म दृश्य देखाउँछु यहाँलाई, हुन्छ? म यस्तो सुन्नुहोस् न, हजुरलाई म के भन्छु भने त्यहाँको दृश्य हजुरले लिनुभयो होला, तर वास्तवमा म चाहिँ के भने तपाईँकै वडा नम्बर 10 सिउचाटार स्वास्थ्य चौकीको दृश्य देखाउँछु, म अन्तको देखाउँदिनँ है। ल हेर्नुहोस् त, हेर्नुहोस् है, यो हो। कहाँको डाक्टर साहब पर्नुभएछ उहाँ? डाक्टर साहब तपाईँले स्वास्थ्यकर्मी भन्दै हुनुहुन्थ्यो नि, कम उमेरका चाहिँ स्वास्थ्यकर्मी हुन्, अरू चाहिँ सही उमेरकै लगाइएको छ भन्दै हुनुहुन्थ्यो नि। ए हजुर हजुर, नागार्जुन नगरपालिकाकै हो हाम्रो। उहाँ कहाँको डाक्टर साहब पर्नुभएछ? 23 वर्षीय युवती। ए उहाँ चाहिँ नि हाम्रो प्राथमिक उपचार केन्द्र छ नि जुन रामकोटको। ए उहाँको डाक्टर साहब हो, त्यहाँको रामकोट प्राथमिक स्वास्थ्य केन्द्रको डाक्टर साहब हो उहाँ। यहाँ चाहिँ नि हाम्रो खटेर आउनुभयो कि। ए भनेपछि एकजनाले पनि अन्य व्यक्तिले लाउनु भएको छैन खोप? जम्मै के 60 देखि 64 उमेरसम्मको के स्वास्थ्य कर्मीले मात्रै हो? होइन यस्तो हो, सुन्नुहोस् न, अब के अरे स्वास्थ्य कर्मी र अनि अरू सुन्नु बचेका चाहिँ के भने फ्रन्ट लाइनमा काम गर्नेहरूलाई फ्रन्ट लाइनमा गर्ने, जस्तै अब अहिले विभिन्न फोहोर मैला व्यवस्थापन समितिका फोहोर व्यवस्थापन गर्ने कर्मचारीहरूले सुधा हामीले त्यहाँ भ्याक्सिन दिएका मतलब खोप दिएका छौँ। अनि कसले अनुमति दियो त वडालाई अहिले फोहोर मैला व्यवस्थापनलाई पनि अथवा ती कर्मीहरूलाई पनि खोप दिनु भनेर? यस्तो सुन्नु न, अब हामीले चाहिँ विशेष गरी 60 वर्षदेखि 64 वर्ष उमेरका जो हाम्रा चाहिँ वृद्ध हुनुहुन्छ उहाँलाई विशेष अब उहाँलाई दिने भनेर लिएर आएको, तर केही बढी भएको भ्याक्सिन फिट गर्ने होइन। तपाईँहरूको हामी नै बुझ्छौँ नि सुन्दरजी। अहिले सबैले चाहिँ के भने मैले खोप दिन पाएँ म जीवन बचाउन पाउँछु कि भन्ने एउटा चाहिँ त्यो किसिमको एउटा सन्तास छ। त्यसमा चाहिँ मैले चाहिँ के अरे यो फिर्ता गर्नु अथवा चाहिँ बाँकी रहेको भ्याक्सिन यसमा हामीले कहाँ बिमती राखेका छौँ र? यसमा त हामीले बिमती नै राखेका छैनौँ नि। सबैले लाउनु पाउनुपर्छ कोरोनाको खोप सर। हामी आवाज उठाइरहेका छौँ, एभिन्युज खबर हेर्नु भएको छ भने यहाँलाई थाहा हुनुपर्ने हो। हामी आवाज उठाइरहेका छौँ सबैले लाउनुपर्छ, तर यतिखेर त यहाँहरूलाई सरकारले 60 देखि 64 वर्षको उमेर समूहलाई मात्रै लगाउनु भने होइन र? हो हुन त, तर एउटा कुरा हजुरलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने
हामीलाई सरकारले पनि के भने माथिबाट चाहिँ तपाईँहरूको वडामा कतिजना चाहिँ 60 देखि 64 वर्षको हुनुहुन्छ भनेर त्यो किसिमको डाटा लिइदिएको भए हामीलाई ल यतिजना छ भनेर हामी चाहिँ के अरे देशको नागरिकता सहित पठाउँथ्यौँ र हामीले त्यति चाहिँ के अरे खोप आउँथ्यो। त्यो खोप दिएपछि हामीलाई पनि एक किसिमको चाहिँ के अरे सजिलो पनि हुन्थ्यो। तर त्यो अवस्था रहेन कि अब हाम्रो वडामा चाहिँ नि त्यहाँ वडामा बस्ने 60 देखि 64 वर्ष उमेर समूहकालाई आउनुस् भनेपछि नागरिकताको प्रमाणपत्र बोक्ने, आउने, लगाउने, जाने। अनि तपाईँहरूले पहिला तथ्याङ्क सङ्कलन किन गर्ने? उहाँहरू जसलाई इच्छा छ लाउन आउनुहुन्छ 60 देखि 64 वर्ष उमेर समूहकालाई, जो आउनुहुन्न बाँकी रहेपछि अर्को वडामा पठाइदिने, अथवा 60 देखि 64 वर्षको उमेर समूहलाई सबैलाई लगाउने। अहिले मान्यता यही त हो नि, अन्त पठाइदिने बाँकी रहेको खोप। अनि तपाईँहरू आफू मन लाग्दै गरी आफ्नो मतदाताहरूलाई लगाइदिनु पर्ने हुन त तपाईँहरूको बाध्यता हामी बुझ्छौँ सुन्दरजी, तपाईँहरूको दुःख पनि हामीलाई थाहा छ। मतदाताहरूको कर होला होइन, त्यस कारण लगाएको हो भन्नुहोस् न, स्पष्ट बोलिदिनुहोस् न। सुन्नुहोस् न, नागरजुन नगरपालिका जुन ढङ्गबाट चाहिँ के अरे केन्द्र के अरे राज्यबाट जुन भ्याक्सिन आयो नि, त्यो भ्याक्सिन चाहिँ नागरजुन नगरपालिकाको 5वटा बुथ जुन छ नि, त्यो बुथमा हामीले चाहिँ के अरे वितरण भएको थियो। त्यो वितरण भएको आधारमा सबै बुथमा चाहिँ के भयो नि, हाम्रो 60 देखि 64 वर्षका जुन हाम्रो वृद्ध हुन्थ्यो उहाँलाई चाहिँ के अरे हामीले भ्याक्सिन दिइसकेपछि केही हामीसँग के अरे थप चाहिँ नि झगडा हुनु गएकोले त्यो झगडा चाहिँ कसलाई दिन्छ? के फिर्ता गर्ने त कुरा आएन। हाम्रो दायित्व भनेको जनप्रतिनिधिको दायित्व भनेको के अरे हाम्रा जनताहरू के प्रति उत्तरदायी भई उनीहरूको जीवन रक्षा गर्ने हाम्रो दायित्व, मूल दायित्व। सर वडा नम्बर 10 का सबै 60 देखि 64 वर्ष उमेर समूहलाई लगाइसकियो सर? हजुर, 60 देखि 64 वर्ष उमेर समूहका वडा नम्बर 10 को नागार्जुन नगरपालिकाको सबैलाई लगाइसकियो? सबैलाई लगाइसक्यो। अघि भन्दै हुनुहुन्थ्यो तथ्याङ्क सङ्कलन गरेका छैनौँ हामीले र 29 गतेसम्म छ, आज 27 गते बोल्दैछौँ, 28, 29 भोलि पर्सि आउन सक्नुहुन्छ नि त उहाँहरू। अनि कसरी भनिरहनु भएको छ तपाईँले लगाइसकियो भनेर? होइन, यस्तो हजुरलाई म के भन्न चाहन्छु भने राज्यले के भनेको थियो भने हामीलाई चाहिँ तपाईँहरू 25 गते के अरे 29 गतेसम्म चाहिँ नि भ्याक्सिन वितरण हुन्छ, त्यो 29 गतेसम्म भ्याक्सिन के अरे वितरण गर्ने भन्ने कुरा भएको थियो। अनि त्यो आधारमा हामीले चाहिँ के भने फर्स्ट सुन्नुहोस् न के छ भने हामीले के अरे 60 देखि 64 वर्षको वृद्ध आउने उहाँहरूलाई चाहिँ हामीले के भने भटाभट उहाँलाई दिइदियौँ। पहिलो दिन दिँदै दोस्रो दिन अब के रह्यो भनेदेखि हाम्रो फ्रन्ट लाइनमा काम के अरे जुन अगाडि चाहिँ काम गर्ने जुन के अरे जनसम्पर्कमा बढी जनसम्पर्कमा आउने त्यस्ता किसिमको व्यक्तित्वहरूलाई हामीले दिँदाखेरि अझ पनि अरू सुरक्षित हुन्छ। सुरक्षित भएपछि त्यसले पनि केही चाहिँ हाम्रा यो कोभिडको चाहिँ जुन छ नि यसलाई चाहिँ नियन्त्रण गर्छ भन्ने हाम्रो मूल मान्यता हो र हामीले जनताको जीवनको सुरक्षा गर्ने दायित्व हो हाम्रो पनि। हामीले त्यसका लागि मध्यनजर राखेर काम गऱ्यौँ। त्यसमा चाहिँ के अरे हाम्रो चाहिँ विशेष गरी के भने अब भ्याक्सिन चाहिँ त्यसै फिर्ता गर्नु सट्टा हामीले हाम्रा जनतालाई दियो भने कमसेकम के अरे केही जनतालाई दियो भने अरू जनता पनि सुरक्षित भयो नि भन्ने हिसाबमा हामीले दिएको हो। सर अहिले 60 देखि 64 वर्ष उमेर समूहका देशैभरकालाई पहिलो सुरक्षित गरौँ भनेको के? अब त्यो ढङ्गबाट सोच्ने हो भने त तपाईँले तपाईँको वडालाई सबैलाई लगाउँ, अर्कोले अर्कोको वडालाई। हामी अब वडा अरू घर घरमा गएर गर्ने हो र भने पहिला जोखिम समूहका व्यक्तिलाई लगाउँ, त्यसपछि अलिक कम जोखिम अनि कम जोखिम हुँदै सबैलाई लगाउँ भने हो नि त? यो नबुझ्या कि बुझ पछाएको भने अचम्म लाग्छ। के भने यो तपाईँले भनेको कुरामा हामी त्यति धेरै विमति त राखिरहेको छैनौँ, सबैले लाउनुपर्छ। तर तपाईँको वडाको मान्छे बासिन्दाले मात्रै लाउनु पर्ने हो र? हामी प्राथमिकता निर्धारण गरेका छौँ नि त, सबभन्दा बढी जोखिमकोलाई लाउने होइन त, त्यसपछि अलिक कम जोखिमकोलाई लाउने, अग्रपङ्क्तिमा रहेकालाई लाउने, अग्रपङ्क्तिको पनि सिधै कोरोनाको उपचार गर्ने स्वास्थ्यकर्मीलाई लाउने, सुरक्षाकर्मीलाई लाउने, पत्रकारहरूलाई लाउने होइन, फोहोर मैला सङ्कलन गर्नेलाई लाउने। त्यो प्राथमिकता निर्धारण अनुसार पो लाउने भने त तपाईँले पाउनुभयो तपाईँले लगाइदिने, अर्कोले पायो अर्कोको सबैले लगाइदिने, यसरी नि। अनि 60 देखि 64 वर्ष उमेरसम्मकालाई देशभरिलाई पुग्छ त भने यो खोपले? त्यस्तो होइन। यसमा चाहिँ हामीले चाहिँ वियोग पुऱ्याएर जस्तो स्वयंसेवक फ्रन्टलाइनमा काम सुन्दरजी हुन्छ म तपाईँलाई धेरै बेर अप्ठ्यारो पार्दिनँ, तपाईँलाई हुन्छ प्रायोरिटी दिएका छौँ, प्रायोरिटी दिएरै लगाएको। हस् हुन्छ, हस् केही भन्न बाँकी छ यहाँलाई? हजुरले के भन्न बाँकी छ? हस् धन्यवाद भन्न हजुर, धेरै धन्यवाद छ यहाँलाई पनि। नागार्जुन नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुन्दर केसी ढाँट्न बाध्य हुनुहुन्छ। हामी पनि बुझ्छौँ उहाँहरूको दुःख, मतदाताहरूको दबाब छ, हामी नबुझ्ने होइन। हामी यो भनिरहेका छैनौँ खोप लाउनुहुन्न, लाउनुहोस् मजाले लाउनुहोस्, तर बुवा आमाहरूलाई ल्याएको खोप पहिला बुवा आमालाई लगाउँ, हजुरबा हजुरआमाहरूलाई बचाउँ अनि हामी युवाहरू बचाउँ। यो देश युवाहरूले आफ्नो जिउ ज्यान दिएर सीमा रक्षा गरेको इतिहास छ। त्यतिखेर बुढाबुढीलाई ल अब मर्ने बेला भइहाले भनेर सीमामा विदेशी फौजसँग लड्न पठाएको इतिहास छैन। युवाहरू गएर लडेर रगत बगाएर बचाएको मुलुक हो यो। यतिखेर युवाहरू आफ्ना बुवा आमा उमेर समूहका व्यक्तिलाई बाहिर ढोकामा कुराउने, भित्र जान नदिने र आफू लगाउने,
हामीलाई बुवा आमाहरूले रुँदै फोन गर्नुभएको छ, तर आउनुहोस् प्रत्यक्ष बोल्नुहोस् भन्दा म बोल्न सक्दिनँ, प्रत्यक्ष भोलि मलाई समाजमा खतरा हुनसक्छ भन्नुहुन्छ उहाँहरू। हामीलाई धेरै व्यक्तिले यति रुपियाँमा यहाँ कोरोनाको खोप किन्न पाइयो किन्यौँ भनिरहनु भएको छ। बोल्नुहोस् न त प्रत्यक्ष भन्दा उहाँ बोल्न सकिरहनु भएको छैन। उहाँलाई डर छ, त्रासको मानसिकता छ। क्यामेरा लिएर गएका संवाददाताहरूलाई त आक्रोश व्यक्त गरिन्छ। आक्रोश व्यक्त गरिने युवाहरूलाई हामी भन्छौँ तपाईँहरू आक्रोश व्यक्त गर्नु पर्दैन, तपाईँहरूको लागि हामी बोलिरहेका छौँ, तपाईँहरूकै लागि हामी बोल्छौँ। तर यतिखेर तपाईँका बुवा आमाको उमेर समूहलाई लगाउने भनेको खोप, हजुरबा हजुरआमालाई बचाउने भनेको, अनि उहाँहरूको खोप तपाईँले खोज्ने, यो चाहिँ स्वीकार्य हुँदैन। हामी यस्तै खालका विषय लिएर आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, कोरोनाबाट बस्नका निमित्त अलि भरपर्दो देखिएको खोप वितरण जसरी भइरहेको छ र जसरी खोप ल्याउनु पर्थ्यो छिटोभन्दा छिटो, यसमा अलिकति ढिलाइ भइरहेको छ र खोप वितरणको व्यवस्थापन हुन त प्राथमिकता क्रम तोकेर अहिले 60 देखि 64 वर्षको उमेर समूहलाई लगाउने भनिएको खोप जसरी अनियमितता भइरहेको छ र प्रत्येक जिल्लामा जिल्ला खोपको समन्वय गर्नका निमित्त, जिल्लाभरिको खोपको समन्वय गर्नका निमित्त जिल्ला खोप समन्वय समितिका प्रमुख प्रत्येक जिल्लाका तत्त जिल्लाका प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ। काठमाडौँमा देखिएको खोपको यो अनियमितताका सम्बन्धमा भने कुराकानी गर्नका निमित्त यतिखेर काठमाडौँ जिल्ला खोप समन्वय समितिका प्रमुख, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। ल, आज हामीले दिनभरि नै खोप केन्द्रहरूको अपरेसन गऱ्यौँ र दृश्यले भनिरहेको छ, हामीले भन्नै पर्दैन, दृश्यले 60 देखि 64 वर्ष उमेर समूहकालाई भन्दा पनि अन्य युवाहरूले लगाइरहेका छन्। उहाँहरूले आक्रोश व्यक्त गरिरहेका छन् हामीसँग। हामी के भनिरहेका छौँ भने उहाँले नि लाउनुपर्छ खोप चाहिँ, तर अहिले 60 देखि 64 वर्ष उमेर समूहलाई लगाउने भनिएको खोप काहीँ बिक्री भएको खबर आएको छ सिडिओ साहब। कहीँ चाहिँ राजनीतिक पहुँचले खोप घर घरमा गएर लगाएका कुरा आइरहेका छन्, कहीँ चाहिँ खोप केन्द्रमै युवाहरू 22-23 वर्षका युवा युवतीले लगाइरहेका कुरा आइरहेका छन्। यस्तै हो कि यहाँ कारबाही गर्ने सम्बन्धित पक्षलाई कारबाही गरेर व्यवस्थापन गर्नुपर्ने अवस्था हो कि के हो कुरा? अस्ति 25 गतेदेखि 60 देखि 64 वर्षको उमेरको नागरिकहरूलाई खोप लगाउने भनेर हामीले व्यक्तिगत निर्णय गरेका हौँ। त्यही अब यो काठमाडौँ महानगरपालिकाको हकमा महानगरले जिम्मेवारी लिएर वडा 32 वडामा चाहिँ त्यहाँको स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहितको टोलीले चाहिँ खोप लगाउने हो। त्यसपछि अन्य नगरपालिकामा पनि नगरपालिकामा केन्द्रहरू तोकिएको छ। त्यहाँको सबै नगरपालिकाको प्रमुख र त्यहाँको जनप्रतिनिधिहरूको रोगरमा उहाँको व्यवस्थापनमा नै लगाउने हो। अब त्यहाँ अब नेपाल प्रहरी सुरक्षा व्यवस्था पनि मिलाइरहेको निर्देशन दिएका छौँ होइन। अब हिजोको तुलनामा अहिले मैले तपाईँको कार्यक्रम सुरु हेरिराखेको छु, त्यहाँ भिडभाड भएको, त्यहाँ अलिकति व्यवस्थितकरण नभएको जस्तो मैले पनि देखेँ। त्यसमा सबै पक्षी नागरिकहरू यही जिम्मेदार हुनुपर्छ। अब स्वास्थ्य मन्त्रालयले एउटा प्रोटोकल तयार गरिदिएको छ। अब पहिले चाहिँ कोभिसिल्ड फ्रन्टलाइनमा काम गर्ने कर्मचारीलाई चाहिँ खोपको व्यवस्था हो। त्यसपछि सेकेन्डमा चाहिँ 65 वर्षभन्दा माथि उमेरका नागरिकहरूलाई खोपको व्यवस्था हो। त्यसमा चाहिँ अब चाइनिज भेरोसिल मैले सोध्न खोजेको चाहिँ पराजुलीजीलाई, हामीले नागार्जुन नगरपालिकाको वडा नम्बर 10 का वडा अध्यक्षसँग अहिले जोडिएर कुराकानी गऱ्यौँ। उहाँले सिधै ढाँड दिनुभयो के, हेर्नुहोस् त, उहाँहरूले जेठ 21 गते निकालेको सूचनामा यहाँ भनिएको छ स्पष्ट 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई मिति 78 जेठ 25 देखि 78 जेठ 29 गतेसम्म खोप लगाइने भनिएको छ। अनि अहिले उहाँहरू स्वास्थ्यकर्मीहरूको लाइन लाग्यो त्यहाँ भन्नुहुन्छ। त्यो स्वास्थ्यकर्मी हुन् भन्ने प्रमाण पनि छैन, सिधै झुट बोल्नुहुन्छ। हुन त उहाँहरूको पनि विभिन्न समस्या होला, मतदाताहरूको दबाब होला, अब स्थानीय तहको निर्वाचन आउनु लागेको छ, अब भोलि भोट पाइने कि नपाइने होला। तर यो आधारमा यो खालको बेइमानी त स्वीकार्य छैन नि त सिडिओ साहब, के गर्ने भन्नुहोस् त? उहाँहरूले कन्भिन्स गर्नु पर्यो। अहिले पहिलो प्रायोरिटीमा परेको 60 देखि 64 वर्षको नागरिकहरूलाई लगाउनु पर्यो। त्यसपछि चरण चरणमा चाहिँ अब खोपको कार्यक्रम आइरहेको छ। हामी सबै नेपालीले धैर्य धारण गर्नुपर्छ। अब हाम्रो देशमा उत्पादन पनि छैन, आइरहेको चाहिँ खोपलाई हामीले व्यवस्थितीकरण गरेर
तोकिएको नागरिकहरूलाई तोकिएको प्रोटोकल अनुसार नै लगाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ सबै पक्ष राजनीतिक दल हो, त्यसपछि नगरपालिकाका मेयर उपमेयर वडा अध्यक्षहरू र आम जिम्मेवार सबै नागरिकहरूले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्नु पर्यो। अब यो जिम्मा निर्वाह अनि आधिकारिक सङ्घ संस्थाहरू सरकारी निकायले नै गरेका छैनन्। स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्काजी अब यहाँ हराएको सूचना जारी गर्न मात्रै बाँकी छ हामीले है। उहाँ कहिले सम्पर्कमा आउनुहुन्न, के भइरहेको छ। त्यसै गरी वडा अध्यक्षलाई सोध्यो, उहाँहरू सिधै ढाँट्नको लागि तयारी। अहिले एबी न्युजको फोन आयो भने के फोन नउठाउने, फोन स्विच अफ गर्ने, होइन भने ढाँट्ने, यो रणनीतिमा उहाँहरू अब सूचना निकाल्नुहुन्छ। 60 देखि 64 वर्ष उमेर समूहलाई लगाउने अनि भन्नुहुन्छ स्वास्थ्य कर्मीलाई लगाएका छौँ। हामीले स्वास्थ्य कर्मीले लाउनुहुन्न कहाँ भनेका छौँ र? स्वास्थ्य कर्मीलाई लाउनुहुन्न अथवा अर्को कर्मीलाई लाउनुहुन्न भनेकै छैनौँ, सबैलाई लाउनुपर्छ। तर अहिले जुन समूहलाई लाउने भनेको हो त्यो बाहेकलाई लाउनेलाई चाहिँ के कारवाही गर्ने त भनेर यहाँलाई सोधेको। होइन, अब हामी त तपाईँको अहिले दृश्य पनि मैले हेरेँ सुन्दै थिएँ। अब त्यो भोलि बसेर छलफल गरेर यसमा हामीले देखिएका कमजोरीहरू चाहिँ सुधार गरेर व्यवस्थितकरण गर्नुपर्ने हुन्छ, त्यसमा हामी छलफल गर्छौँ। त्यही त होइन, मन्त्रीज्यूले अस्ति हामीलाई भन्नुभएको थियो अब यस्ता खालका गतिविधि गर्ने, खोपमा अनियमितता गर्ने, तोकिएको उमेर समूहभन्दा बाहिरकोलाई लगाउनेलाई कारवाही गर्छु भन्नुभएको छ। म तपाईँलाई यो दृश्य पनि देखाउँछु है त। नवनियुक्त स्वास्थ्य मन्त्रीले के भन्नुभएको छ एकैछिन है त शिविर साहब। ग्रुपलाई नै दिएका छौँ, यसमा कुनै सत्यता छैन कि हामी एउटा विधि बनाउँछौँ, विधिपूर्वक नै सबैलाई लगाउँदै जान्छ। त्यस्तो कहीँ कतै कसैले मिस्टेक गरेको देखियो भने त्यस्तो मिस्टेकको चाहिँ हामीले छानबिन गर्छौँ। ल सिडिओ साहब, अब छानबिन गर्ने, कारवाही गर्ने स्वास्थ्य मन्त्रीले भन्नु भएको छ। कारवाही गर्ने ठाउँमा चाहिँ यहाँ हुनुहुन्छ, जिल्ला खोप समन्वय समितिका प्रमुख हुनुहुन्छ तपाईँ काठमाडौँ जिल्लाका, होइन? के गर्ने त ल भन्नुहोस् त यस्तो गतिविधि गर्नेलाई? अब त्यस्तो अब खोप गर्ने अब बिक्री वितरणै भइरहेको छ, त्यसमा कालोबजारी नै भएको छ भने हामी त्यसलाई चाहिँ अनुसन्धान गरेर कारवाही गर्छौँ। र यो जुन अब उमेर समूह नमिल्ने गरी जुन भिडभाड गराएर लगाएको देखिन्छ त्यसमा चाहिँ सबै नगरपालिकाका मेयर साहबहरूलाई पनि अनुरोध गर्दछु, सबै अरू वडा अध्यक्षज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब खोप सबैलाई चाहिँ सबै नागरिकहरूलाई चाहिँ खोपको उपलब्धता हुनेछ क्रमशः। पराजुली सर, तपाईँले अनुरोध गर्ने होइन नि त भने अध्यादेश कार्यान्वयन गर्ने ठाउँमा होइन तपाईँ? मैले त्यही प्रश्न सोध्दै थिएँ। जसरी भिडभाड भएको छ नि, भिडभाड गर्ने होइन, अहिले कोरोना सङ्क्रमणको जोखिम बढाउनेलाई तपाईँले अनुरोध गर्ने होइन नि सर? खुरुखुरु अध्यादेश अनुसार कारवाही गर्ने होइन? ठिक छ, भोलिदेखि त हामी तपाईँलाई दृश्य पठाउँछौँ है। अहिले पनि फेरि देखाउँला को भिडभाड गरिरहेको छ, को हामीसँग झगडा गर्न आउनुभएको छ। वडा अध्यक्षज्यूहरूले माफी माग्नु भएको छ। अनि अब उहाँहरूलाई तपाईँले अनुरोध गर्ने होइन नि त सिडिओ साहब? तपाईँ त कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, कारवाही गर्नु पऱ्यो फटाफट लाएर। ल अब कारवाही भएको दृश्य देखाउन पाइयोस् है त? हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, अहिले काठमाडौँ जिल्लाका खोप समन्वय समितिका पनि प्रमुख हुनुहुन्छ कालीप्रसाद पराजुले भिडभाड गर्नेलाई अध्यादेश मार्फत कारवाही गर्छु भन्नुभएको छ। त्यसै गरी उहाँले अहिले जसरी खोपमा अनियमितता भएको छ त्यो अनियमितता गर्नेलाई पनि कारवाही गर्छु, कारवाहीको दायरामा ल्याउँछु भन्नुभएको छ। हामी कारवाही गरेको देख्न चाहन्छौँ। उहाँहरूलाई खोपको व्यवस्थापन चाहिँ सबैलाई गर्नुपर्छ, हामीले खोप लगाउनु हुन्न कसैलाई भनिरहेका छैनौँ। सबैलाई खोपको व्यवस्थापन गर्नका निमित्त हामी कराइरहेका छौँ, सम्बन्धित निकायलाई झकझकाइरहेका छौँ, भनिरहेका छौँ खोपको सुनिश्चितता प्रत्येक जनतालाई हुनुपर्छ। तर भएको अनियमिततामा चाहिँ ठुलो हेरेर बस्ने होइन। अहिले वडा अध्यक्षज्यूहरू जे भनेर ढाँटिरहनु भएको छ, उहाँहरू बिच एक खालको भागदौडमा चिएको छ। एबी न्युज खबरको फोन आयो भने सकेसम्म फोन नउठाउने, फोन उठाइहाल्यो भने ढाँट दिने, स्वास्थ्य कर्मीलाई लगाउनु हुन्न भनेर हामीले कहाँ भनिरहेका छौँ। तर ती स्वास्थ्य कर्मी हुन् भन्ने प्रमाणित गर्न सक्नुहुन्छ? हामी फेरि आउनेछौँ तपाईँ कहाँ। ती स्वास्थ्य कर्मी हुन् कि होइनन्? तपाईँले जसरी सफेद झुट बोल्नु भएको छ, ती स्वास्थ्य कर्मी हुन् कि होइनन्? अघि चाहिँ भन्नु भएन, अहिले चाहिँ बनाउनु भयो योजना र भन्नुभयो स्वास्थ्य कर्मी हुन्, के गर्ने, लाउन पाइन भन्दै आउनुभयो, त्यसकारण लगाइयो। यस्ता झुट नबोलौँ, हामी यो विषयमा थप कुराकानी गर्ने नै छौँ। यी लगायतका थुप्रै विषयहरूमा हामीसँग विभिन्न खालका समस्या छन्। मात्र समस्या होइन, समस्या समाधानको उपायसहित हामी पुनः उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, आज पनि हामीलाई विभिन्न खालका समस्याहरू आज दिनभरि नै आएका छन्। हाम्रो कार्यालयमा आएका फोनहरू, हाम्रा गेटमै कतिपय समस्या लिएर दर्शकहरू आउनुभएका छ र हामीलाई एसएमएस गरेर पनि विभिन्न समस्या राख्नुभएको छ। ती समस्याको संवेदनशीलतालाई बुझेर आज दिनभरि नै हामीले सम्बन्धित ठाउँमा जानका निमित्त हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरूलाई आग्रह गरेका छौँ र यस्तै खालका समस्या र समस्या समाधानका
उपायसहित पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणबाट बच्न सबैभन्दा भरपर्दो उपाय भनेको खोप हुन सक्ने खालका तथ्यहरू बाहिर आउँदै गर्दाखेरि अहिले खोप लगाउनको लागि नेपालमा पनि तछाड बछाड भइरहेको छ। पर्याप्त मात्रामा खोप नभएका कारणले अहिले सरकारले प्राथमिकताको क्रम तोकेर सबैभन्दा उच्च जोखिममा रहेका जोखिम समूहलाई खोप लगाउने भनिरहेको छ। तर राजनीतिक पहुँचका आधारमा खोप बिक्री अथवा वितरण भइरहेको छ। कतिपय अवस्थामा त बिक्री भएका खबरहरू पनि हामीलाई आइरहेका छन्। यस्तो भइरहेको छ खोपमा अनियमितता। सम्बन्धित निकाय अहिले गुपचुप छ, अहिले हराएको छ र हामी यस सम्बन्धमा आखिर भएको के हो? के नेपालमा अब जसले सक्छ त्यसले खोप लगाउने हो त? यही खालको मत्स्य न्याय स्थापना हुँदै भएको हो अथवा के भएको हो? जसको पहुँच छ, जो चाहिँ राजनीतिक शक्तिसँग नजिक छ, उसले खोप लाउन पाउने, अरू चाहिँ मर्नुपर्ने, यस्तो खालको परिस्थिति कहीँ हुन्छ? सबैलाई खोप लाउने परिस्थिति चाहिँ कहिले सिर्जना हुन्छ? यस सम्बन्धमा कुराकानी गर्नका निमित्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर पौडेल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार पाण्डेजी। नमस्कार। नमस्कार हजुर। अब 60 देखि 64 उमेर समूहका व्यक्तिलाई खोप लगाउने भनेको अहिले त भाँड भैलो अनियमितता मनलाग्दी पो देखियो त यो के भएको भन्नुहोस् त? अब नेपालमा जसले सक्छ उसले खोप लाउने खालको परिस्थिति सिर्जना भयो अथवा राजनीतिक पहुँच नभए मान्छे चाहिँ खोप नपाएर मर्ने, अनि जसले चाहिँ सक्छ उमेर समूह अहिले 60 देखि 64 का उमेर समूहलाई लगाउने भन्ने तपाईँहरूले अब स्वास्थ्य मन्त्रालयले स्पष्ट भनेको छ है। तर के भइरहेको छ खोप लगाउने बेलामा? के भएको यो भनिदिनुहोस् त। वास्तवमा अहिले यहाँले भन्नुभएको जस्तै खोपको ठुलो माग बढेको साँचो हो। महामारीको विरुद्धको एउटा अचुक उपायको हिसाबले जनस्वास्थ्यका मापदण्डसँगै खोप उपलब्ध हुँदासम्म धेरैले लगाउन चाहनु भएको साँचो हो। त्यसलाई हामी खोप कार्यक्रमप्रतिको विश्वसनीयताको हिसाबले बुझ्छौँ। तर यो सँगसँगै हामी सबैलाई अनुरोध पनि गर्छौँ, सबैजना जिम्मेवार बनौँ, आफ्नो पालो पर्खौँ, आफ्नो पालोमा लगाइदिउँ। यो किन महत्त्वपूर्ण छ भने हिजो हामीले खोप खुलाउँदा 65 वर्षका व्यक्तिहरू कतिले लगाउनु भएन, कतिपय स्वास्थ्यकर्मीहरूले पनि लगाउनु भएन, विभिन्न कारणले बाध्य भएर नलगाउनु भएको छुट्टै कुरा हो। तर सुरुमा अनेक आशंका उपशंका गरेर पनि लगाउनु भएन। अब अहिले हामी निश्चित गरी जम्मा मित्रराष्ट्र चीन सरकारबाट 10 लाख खोप हामीलाई दान स्वरूप प्राप्त भयो। हाम्रो जनसङ्ख्या 60 देखि 64 को 8,55,000 छ। कृपया आफ्नो पालो, आफ्नो उमेर समूहमा त्यो खोप लगाइदिनु हुन, अनुशासित जिम्मेवार बनिदिनु हुन सबैलाई अनुरोध गर्दछौँ। यो किनभने यदि हामी विधिबाट नजाने हो भने, यहाँले भने जस्तै भाँड भैलोमा जाने हो भने यो कहीँ पनि सम्भव हुँदैन। धेरैजना लाउनु पर्ने लक्षित वर्गको जोखिम समूहले पाउनु हुँदैन र उहाँहरू पनि फेरि हाम्रै समाजका सदस्यहरू हो। हामी सबै आफ्नो उमेरको पालो पर्खौँ, सबै जिम्मेवार बनौँ। दोष उहाँहरूको भन्दा पनि डाक्टर साहब, दोष चाहिँ खोप लाउन अग्रसर भएर जानेहरूको भन्दा पनि जसले जिम्मेवारी लिएर खोप कार्यक्रमको जिम्मेवारी दायित्व वहन गरेको छ नि उसको होइन र भने होइन। अब जसरी हाम्रो बडा महाराजको हामी उक्ति भन्थ्यौँ, घुस लिने र दिने दुवैको दोष भनेर, यसमा पनि त्यस्तै कुरा आउँछ। कृपया दिने मान्छेहरू पनि आफ्नो नियममा स्टिक भएनौँ भने सरकारले, विशेष गरी सरकारले निर्देशन दिइसकेको छ, क्रमशः आफ्नो अवस्था अनुसार सूक्ष्म योजना बनाई 60 देखि 64 वर्षको उमेरमा भिडभाड नहुने गरी जनस्वास्थ्यका मापदण्ड पालना हुने गरी खोप लगाइदिनुहोस् भनेर स्पष्ट गरिसकेको छ र जिल्लाबाट प्राप्त तथ्याङ्क अनुसार नै खोप पनि वितरण गरिएको छ। खोप कसरी पठाइयो भन्दा जिल्लामा, मेरो जिल्लामा यो उमेरका यति छन् भन्ने हिसाबले खोप पठाइएको छ। एउटा उदाहरण, नागार्जुन नगरपालिकाले के गर्यो भने आज एउटा खोप कार्यक्रम स्थगित भएको सूचना निकाल्यो। यो चाहिँ काठमाडौँ जिल्ला स्वास्थ्य कार्यालयले खोप कार्यक्रम स्थगित भएको भन्दा अगाडि आएको सूचना हो। उसले के भनेको छ भने 60 देखि 64 वर्ष उमेर समूहलाई खोप लगाउन थालेको, तर स्वास्थ्य कार्यालयको प्राप्त जानकारी अनुसार माघ बमोजिम खोप प्राप्त हुन नसक्ने भएकोले
अनि 28 गतेदेखिको खोपको कार्यक्रम चाहिँ अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध छ भनेर यस्तो एउटा सूचना निकालेर छोड्दै हेर्नुहोस् त। अहिले त 60 देखि 64 उमेर समूहका व्यक्तिलाई खोजी खोप लगाऊ अनि त्यसपछि अर्को प्राथमिकताको क्रम तोकेर खोप लगाउने तपाईँहरूको योजना होइन? अनि स्थानीय निकायले त तपाईँहरूको योजनामा यसरी भाँजो हालिराखेको छ त होइन? अनि तपाईँ अहिले मैले कालीप्रसाद पराजुली काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग, उहाँ जिल्ला खोप समन्वय समितिका प्रमुख पनि हुनुहुन्छ, उहाँलाई पनि सोधेको थिएँ तपाईँहरू त जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै नेतृत्वमा भइरहेको छ होइन र भने यस्तो तमाम यो कोरोना सम्बन्धी कार्यक्रमहरू? वास्तवमा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ, हामी 3 तहका सरकारहरूको समन्वयमा यो कार्यक्रम चलेको छ। खोप उपलब्ध केन्द्र सरकारले गराउँछ, तालिम केन्द्र सरकारले उपलब्ध गराउँछ, चाहिने लजिस्टिक उपलब्ध गराउँछ र गाइडलाइन निर्देशिका कुन उमेरलाई चलाउने भन्ने चाहिँ केन्द्र सरकारले निर्धारण गर्छ र गरिरहेको छ। त्यो निर्धारण बमोजिम प्रदेश सरकार हुँदै स्थानीय तहमा पुगेको छ र स्थानीय तहमा रहेका स्वास्थ्य कर्मीहरूले इम्प्लिमेन्टेसन कार्यान्वयन गरिरहनु भएको अवस्था हो। त्यो यथार्थ हो यहाँले भन्नुभएको। र यसको नेतृत्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विशेष गरी खोप हेर्ने परिवार कल्याण महाशाखाले नेतृत्व गर्छ, नीतिगत नेतृत्व। स्वास्थ्य मन्त्रालयले आवश्यक नीति निर्णय पनि गर्छ र विशेष गरी हाम्रो खोपको अवस्था, हाम्रो जोखिमको अवस्था हेरेर र विगतमा नपाएको उमेर समूह 60 देखि 64 बाँकी रहेको उमेर समूहमा योपालि फोकस गरियो। त्यसमा पनि जिल्लाको स्थिति हेरेर सूक्ष्म योजना बनाएर क्रमशः पहिला 62 वर्ष माथिलाई दिनुहोस्, त्यसपछि क्रमशः 60 सम्म दिनुहोस् भनेर पनि सूचना गरियो। अब यहाँ के हो भने हजुर कहीँ यो उमेर समूह भन्दा बाहिर गएको छ भने सबै जिम्मेवार हुनुपर्छ। होइन, उहाँहरूलाई सजिलो भयो क्या, यो उमेर समूह भन्दा बाहिरकोलाई कसैलाई त्यहाँ देख्यो भने उहाँ त स्वास्थ्यकर्मी हो नि भनिदिने हो। त्यसमा चाहिँ स्वास्थ्यकर्मी भएको प्रमाण हुनु पर्यो, उहाँहरूको प्रोफेसनल काउन्सिलको नम्बर हुनु पर्यो। यदि मेडिकल स्टुडेन्ट प्रत्यक्ष बिरामीसँग जाने नर्सिङ स्टुडेन्ट हो भने पनि उहाँहरूको नाम नामेसी हुनु पर्यो, कुन कलेजको हुनु पर्यो। त्यो बाहनामा अन्य समूहलाई कृपया वितरण नगरौँ। यो अप्ठ्यारो बेला छ, धेरैजनालाई यो खोप लाउने इच्छा छ, तर हामीले जोखिमलाई हेरौँ, जोखिम अनुसार यसरी सरकारले निर्णय गरेको पालना गरौँ। होइन भने हामी यसरी नियम मिच्दै जाने हो भने हामी कहीँ पुग्दैनौँ। नियम मिचे अब सक्छौँ भन्दा पनि अब खोप कार्यक्रममै स्थगित भयो। अनि उहाँहरूले चाहिँ अहिले एउटा ढाँट गर्ने अथवा छल्ने एउटा राम्रो उपाय के पाउनु भएको छ भने हामीले त्यहाँ रजिस्टर नै देखाइरहेका छौँ, मान्छेको नाम लेखिएको छ, उमेर लेखिएको छ, त्योभन्दा अरू केही पनि लेख्ने चलनै छैन। अनि जो आफन्तलाई आसेपासेलाई आफ्ना कार्यकर्तालाई लगाएको छ स्वास्थ्यकर्मी हो नि भनिदियो, सक्यो। अब गर्ने के? वास्तवमा यही कारणले अब खोप पाउने उमेर समूहले नपाउनु भयो भने एकदमै दुःखद हो। यो अवस्थाको अलि स्पष्ट छानबिन एक हिसाबले इन्भेस्टिगेट नै गर्नुपर्ने हुन्छ र अहिले नै खोप बन्द, यहाँले जुन भन्नुभयो त्यो यहाँको मिडिया मार्फत म जानकारी पाइरहेको छु, बन्द भयो भन्ने। हामी त्यहाँको वस्तुनिष्ठ तथ्याङ्क हेरेर विशेष गरी अब यो काठमाडौँ जिल्ला चाहिँ बागमती प्रदेश अन्तर्गत प्रदेशको सरकारले, प्रदेशको सामाजिक विकास मन्त्रालयले हेर्ने गर्छ। हामी उहाँहरूसँग पनि समन्वयमा रहन्छौँ के कारणले खोप नपुगेको हो। यदि लक्षित समूहभन्दा बाहिर गएर नपुगेको हो भने पनि सम्बन्धित पदाधिकारीहरू जिम्मेवार बन्नु नै पर्छ र यो नगरिदिनु हुन अन्य जिल्लाहरूलाई पनि विशेष गरी जहाँ जनप्रतिनिधिज्यूहरूले अथवा उपस्थित सबैले धेरैलाई खोप लाउन मन छ नि, हाम्रै परिवारका सदस्यहरूलाई छ, हामी आफ्नो उमेर यो समूह भन्न प्रतीक्षारत छौँ भने सबैले आफ्नो अनुशासन, यो विषयको गम्भीरता र जिम्मेवारीपनका साथ सर हामीले नै लगाएका छैनौँ भने प्रसङ्ग बस्दा पनि भनिहाल्नुभयो। तपाईँकै परिवारकै व्यक्तिले नलागेको कुरा तपाईँले अनौपचारिक रूपमा भन्नुभएको छ। हामी सहित हाम्रा अग्रपङ्क्तिमा खटिएर दैनिक कार्यालय आएर रिपोर्टिङ गर्ने साथीहरूले खोप नलागेको स्थिति छ। हामीले कसैको पहुँचको प्रयोग गरेर कहीँबाट अलिकता दबाब दिएर लगाउने प्रयास गरिरहेका छैनौँ। हामीले अहिले उच्च प्राथमिकतामा रहेका जोखिमलाई लगाउँ, त्यसपछि पालो आएपछि लगाउँला भनेर कुरेर बसिरहनु भएको छ साथीहरू है। अब यस्तो स्थितिमा हेर्नुहोस् न, मैले यहाँलाई सुन्न खोजेको चाहिँ स्वास्थ्य कार्यालय काठमाडौँले समन्वय गरिरहेको छ है। अहिले काठमाडौँकै कुरा गर्ने हो भने तर नगरपालिकाले आफ्नो ढङ्गबाट खोप कार्यक्रम स्थगित गरिरहेको छ। यो खोप कार्यक्रम त नगरपालिकाले मनलाग्दो ढङ्गबाट स्थगित गर्ने होइन होला। अनि उहाँहरूले आफ्ना मतदाताहरू नजिकका आसेपासेलाई स्वास्थ्यकर्मीको नाताले खोप लगाइरहनु भएको छ। अब के गर्नु, यो ठुलो हेरेर बस्ने हामी अथवा अर्थी उपदेश मात्रै दिएर बस्ने कि के गरेर मलाई समस्याको समाधान भनिदिनुहोस् त। यो खोप कार्यक्रम कहिलेदेखि पुरो सञ्चालन गर्ने
हैन के गर्ने वास्तवमा यो यहाँले भन्नुभएको जस्तो हो भने चाहिँ जिल्ला स्वास्थ्य कार्यालय र काठमाडौँ महानगरपालिकाको बिचमा के कन्फ्युजन हो, कहाँ चुनौती हो, सप्लाईको इस्यु के हो, यो सम्बन्धमा थप बुझेर थप अनुसन्धानपछि मात्रै भन्न सकिन्छ। स्वास्थ्य कार्यालय काठमाडौँ जिउँदैछ, स्वास्थ्य कार्यालय काठमाडौँ मलाई भनिदिनुहोस् न, यो स्वास्थ्य कार्यालय काठमाडौँ तपाईँहरूकै मातहत निकाय होइन यो? होइन, यस्तो हुन्छ, यो ठिक छ, हाम्रो ओभरअल केन्द्र सरकार मातहत भने पनि यो जिल्लाको स्वास्थ्य कार्यालय प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत हुन्छ। तर पनि हामी यो प्रोग्राम हेरेको हिसाबले केन्द्र सरकारको हिसाबले के भएको हो हेरेर बुझ्छौँ र के बाधा हो केन्द्र सरकारले फुकाइदिनु पर्ने के भयो भने उहाँले खोप सुचारू गर्न सक्नुहुन्छ। मन लाग्दै गर्न पाउनुभयो भने सुचारू गर्न पाउनुहुन्छ। हेर्नुहोस् है, यो मिडियाले आज यो खबर नल्याएको भए, सार्वजनिक नगरेको भए मन लाग्दै गर्दै हुनुहुन्छ। म भनिदिउँ भोलि कुन कुन ठाउँमा को व्यक्तिले कसरी कसलाई खोप लगाउँदैछन्, कसको घरमा हामीलाई सूचना आएको छ। हामी त दृश्यसहित देखाउनु पर्ने हो र त्यसको प्रतीक्षामा छौँ है। हामीलाई टेलिफोन गरेर सुन्नुहोस् न, आजै मात्र 7,100 रुपियाँमा यो भेरोसेल खोप बिक्री भएको छ। हामीलाई खबर आएको छ, हामीलाई अडियो मात्रै आयो, त्यसको भिडियो प्राप्त गर्नको लागि प्रयास गरिरहेका छौँ। हामी त श्रव्य दृश्य दुवै हौ नि त, त्यसकारण तपाईँलाई सुनाइदिन सक्छौँ। हाम्रा दर्शकहरूले 7,100 रुपियाँमा आज लामापोखरी भन्ने स्थानमा, कालोपोल र सिफलको बिचमा पर्छ, यो स्थानमा 8-10 जनालाई 7,100 मा खोप बिक्री गरेर खोप लगाइदिएर एउटा गाडी आयो, खोप लगाइदियो, गयो। अब कहाँबाट आयो खोप, कहाँबाट किनबेच भइरहेको छ? यदि यहाँले भन्नुभएको सूचना यहाँले प्रमाणसहित ल्याउनु भयो भने जो सम्बन्धित यहाँले अघि लिइ पनि सक्नुभयो, विशेष गरी जिल्ला खोप समन्वय समितिको प्रमुख जिल्ला अधिकारीज्यू आफै स्वयं हुनुहुन्छ, कारबाहीको भागीदार हुनुपर्ने व्यक्तिहरू जो प्रमाणसहित जसले नियम मिचेको छ, यो अख्तियारको दुरुपयोग गरेको छ, उहाँहरू त कारबाहीको भागीदार हुनु नै पर्छ। त्यसमा नियामक निकायहरू छन्। मेरो अनुरोध चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट सबैजनालाई जिम्मेवार भएर र यो खोप कार्यक्रममा सरकारले निर्दिष्ट गरेका लक्षित समूहमा पुग्ने गरी लगाऊ, सबैजना जिम्मेवार बनाऊ र जिम्मेवारी विहीन कामहरू भयो भने त्यसलाई सचेत गर्ने, आवश्यक कारबाही गर्ने सम्बन्धित निकायहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यो हामी सबैको जिम्मेवारी पनि हो। मिडियाको हिसाबले यहाँहरूले तेस्रो आँखाको हिसाबले चाहिँ यसमा जुन जसरी हेर्नु भएको छ त्यो प्रति यहाँहरू पनि धन्यवादका पात्रहरू हुनुहुन्छ। यसले गर्दा हाम्रो रियल जोखिममा रहेको, वास्तविक जोखिममा रहेको समूहले खोप पाउने र जोखिमभन्दा बाहिर रहेको समूहले यसको दुरुपयोग गर्नेबाट बच्न सकिन्छ। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् ल, अब हाम्रो पनि चाहना त्यही हो, सर्वप्रथम सबैले खोप ल्याउने खालको वातावरण तयार गरौँ। अहिले चाहिँ उपलब्ध भएका खोप सबैभन्दा उच्च जोखिम समूहमा रहेकालाई दिउँ, त्यसपछि प्राथमिकता क्रम तोक्दै सबैलाई खोप लगाउँ भन्ने नै हाम्रो पनि मान्यता हो। त्यो गर्नका निमित्त यहाँहरूले गर्नुभएको सकारात्मक कदमप्रति हाम्रो ऐक्यबद्धता रहनेछ। समस्या देखियो भने समस्या समाधानको पहलमा हामी जुट्नेछौँ। डाक्टर कृष्णप्रसाद पौडेलजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हस्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकबिन, काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा पनि यस्तै घटना भएको छ। जनप्रतिनिधिले आफ्ना मतदातालाई भित्र पठाएर खोप लगाउने वातावरण तयार गरिदिए, तर 60 देखि 64 वर्षका बा-आमा, हजुरबा हजुरआमा भने बाहिरै कुरेर बस्नु पर्यो। उहाँहरूको रोदन हामी कहाँ आइपुगेको छ, यस विषयमा कुराकानी गर्छौँ। काठमाडौँ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेसँग हामी जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी नागार्जुन नगरपालिकासँग प्रश्नहरू बाँकी नै छन्, त्यहाँका प्रवक्ता थुमराज केसीसँग पनि कुराकानी गर्छौँ। तपाईँहरूले 60 देखि 64 वर्ष उमेर समूहका लागि भनेर सूचना जारी गर्नुभएको छ। अहिले स्वास्थ्यकर्मीलाई लगाइरहेका छौँ भनेर त्यस्ता खालका व्यक्तिहरूलाई स्वास्थ्यकर्मी बनाएर लगाइरहनु भएको छ। तपाईँहरूको बाध्यता के हो? यस्तो नगरौँ कृपया हामी भनिरहेका छौँ। अहिले जोखिम समूहलाई प्राथमिकतामा राखेको छ सरकारले, यो राम्रै काम हो, किनभने जो बढी जोखिम छ उसलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। र यदि कोरोना लागेर उहाँहरूको ज्यान गयो भने को चाहिँ जिम्मेवार हुने? यतिखेर 60 देखि 64 वर्षका उमेर समूहका खोजी खोप लगाउने वातावरणमा तपाईँहरू सहयोगी बन्नुपर्छ। अन्य तपाईँहरूका यस्ता बहाना हामीलाई स्वीकार्य छैन। यो विषयमा पुनः हामी लिएर यी समस्या र समस्या समाधानको उपायसहित आउनेछौँ। एभन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। कोरोनाको खोपको भइरहेको अनियमितताका सम्बन्धमा हामी कुराकानी गर्दैछौँ र त्यसभन्दा अगाडि अहिले जसरी कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको निषेधाज्ञाका कारणले गर्दाखेरि मानिसहरूलाई विविध खालका समस्याहरू भइरहेका छन् र ती समस्या समाधान गर्नका निमित्त हामीलाई सहयोगापेक्षीहरूले हामीसँग आग्रह गरिरहनु भएको छ र हामीले सक्दो रूपमा उहाँहरूका सबै तमाम समस्यालाई समाधान गर्ने प्रयासमा लागिरहेका छौँ। यसै सिलसिलामा हाम्रा सहयोगी मन र सहयोगी हातहरूले पनि हामीलाई सहयोगका हातहरू अगाडि बढाउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध निवासी डेन्डी शेर्पाबाट एभिन्यूज पहल अभियान मार्फत 5,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर निवासी रञ्जना कार्की र उहाँको परिवारबाट एभिन्यूज पहल अभियान मार्फत 19,200 रुपियाँ बराबरको सहयोग भएको छ र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 जोरपाटी निवासी उर्गेन शेर्पा र उहाँको परिवारबाट 25,000 रुपियाँ बराबरको सहयोग प्राप्त भएको छ। बौद्ध निवासी डेन्डी शेर्पा, बानेश्वर निवासी रञ्जना कार्की र जोरपाटी निवासी उर्गेन शेर्पा तथा उहाँहरूको सम्पूर्ण परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन त्यसै गरी आज चाबेलका श्रवण यादव, सरुखुट्टेका रेशमबहादुर नेपाली, क्षेत्रपाटीका राहुल हक, डल्लुका मनिता थापा मगर, आशा मोहम्मद, कमला मगर, तारा मगर, लोकन्थरीका कृष्ण नेपाली लाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजुरेल, बालहरी थापा, मातृका प्याकुरेल, भूपेन्द्रमान प्रधान र नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया मार्फत खाद्यान्न सहयोग भएको छ। त्यसै गरी कृष्ण प्रणामी युवा परिषद चितवनका अध्यक्ष वसन्त अधिकारी लगायतको तर्फबाट चितवनमा जुना राई र गीता महतोलाई खाद्यान्न पुर्याइएको छ। यसै गरी हामीलाई विविध ठाउँबाट खाद्यान्न अभाव भएका खबरहरू आइरहेका छन् र ती समस्यालाई समाधान गर्नको निमित्त हामी पहल गरिरहेका छौँ। र दर्शकवृन्द, प्रत्येक दिन हामीले खाद्यान्न अभाव भएका व्यक्तिहरू जो पशुपति तिलगङ्गा क्षेत्रमा खाद्यान्नको निमित्त खानाका निमित्त आउनुहुन्छ, हामीले निःशुल्क भोजन एभिन्यूज पहलको समन्वयमा श्रीकृष्ण प्रणामी समाज र रूपक बानिया, लक्ष्मी बानिया लगायतका हाम्रा सहयोगी हातहरू मार्फत नवदुर्गा पार्टी प्यालेसको तर्फबाट हाम्रा सहयोगी हातहरू मार्फत प्रत्येक दिन त्यहाँ निःशुल्क भोजनको कार्यक्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ। हाम्रा सहयोगी हातहरू कोरोना जोखिम हुँदाहुँदै पनि, कोरोना सङ्क्रमणको जोखिमको उहाँहरूले त्यसलाई पनि अहिले यो परिस्थितिमा पनि जसरी दिनौँ प्रत्येक दिन निःशुल्क भोजनको व्यवस्थापनका निमित्त खटिरहनु भएको छ। हामी हाम्रा सहयोगी हात, सहयोगी मन र हामीलाई विश्वास गरेर खाना आउनुहुने सहयोगापेक्षी उहाँहरूको स्वाभिमानको सम्मान गर्दै सबैप्रति आभार व्यक्त गर्छौँ र यस्ता खालका समस्या समाधान गर्नका निमित्त पनि हामी निरन्तरता दिइरहनेछौँ, निरन्तर रूपमा लागिरहन्छौँ। र दर्शकबिन, त्यतिखेर अब हामी काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेसँग जोडिएर कुराकानी गर्नेछौँ। त्यहाँ के भइरहेको छ, अब चाहिँ त्यहाँ कोरोनाको खोपको प्राथमिकता क्रममा रहेका व्यक्तिहरूलाई, जोखिम समूहमा रहेका व्यक्तिहरूलाई खोप लगाउनको लागि के कस्तो व्यवस्थापन गरिएको छ। हामी गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँले टेलिफोन उठाइरहनु भएको छैन। त्यसै गरी नागार्जुन नगरपालिकाका प्रवक्ता थुमराज केसीसँग पनि जोडिएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग पनि टेलिफोन लागिरहेको छैन। र दर्शकबिन, यतिखेर हामीलाई थुप्रै दर्शकहरूले अघिदेखि नै प्रत्यक्ष रूपमा टेलिफोन गरिरहनु भएको छ। हामीले ती टेलिफोनलाई टिपेर अथवा उहाँहरूको समस्या टिपेर समस्यालाई अनौपचारिक ढङ्गबाट पनि समाधान गरिरहेका छौँ र आज दिनभरि आएका एसएमएसहरू, हामीलाई आएका टेलिफोनबाट आएका समस्या पनि विशेष गरी जडीबुटीबाट मुना कार्कीले टेलिफोन गर्नुभएको थियो। उहाँको आज साँझ नै खाद्यान्न अभाव भएको खबर गरिसकेपछि हामीले लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजका नारायण प्रसाद खतिवडालाई पनि भन्यौँ र त्यसै गरी कृष्ण प्रणामी समाजका इच्छाराम केसीलाई पनि हामीले तत्काल त्यहाँ जानका निमित्त भन्यौँ र उहाँहरू गएर समस्या समाधानको पहल गर्नुभएको छ। र त्यसै गरी हामीलाई आज दिनभरि थुप्रै समस्याहरू आएका छन्, ती समस्याहरूलाई हामीले लिपिबद्ध गरेका छौँ। समस्याको गम्भीरता छ, तत्काल पुग्नुपर्ने अवस्था छ भने तत्काल जानको निमित्त हामी पहल गरिरहेका छौँ र प्राथमिकताको क्रम तोकेर समस्याको समाधानको पहलमा जुटिरहेका छौँ। यतिखेर भने काठमाडौँ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। गोकर्णेश्वर नगरपालिकामा के भएको यो 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई खोप लगाउने भनेको त्यहाँ त जनप्रतिनिधिले आफ्ना मतदातालाई प्राथमिकतामा राखे अनि 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरू त भित्रै प्रवेश गर्न पाएनन् भनेर त्यहाँबाट हामीलाई त्यहाँ बुवा आमाहरूले फोन गरिरहनु भएको छ नि। मेयर साहब, के भयो? यस्तो होइन सर, यस्तो होइन। त्यो आज 3 दिन भयो। त्यो हिजो चाहिँ अलिकति त्यो मिस्टेक गडबड भयो भनेर दिउँसो खबर आएकै हो मलाई पनि। अनि त्यहाँ गडबड चाहिँ भएकै हो, अलिकति गडबड हिजो भएकै नै हो। अब आजबाट चाहिँ जस्तो चाहिँ नि हुनु पर्ने त्यस्तै एकदम स्मुथली भएको छ। अनि कसरी गडबड हुन दिएको त भने अब हिजो गडबड भयो, आज गडबड भएको कारणले खोप अभाव भयो भनेर काठमाडौँमा अहिले खोप लगाउने कार्यक्रमलाई स्थगित गरियो। अनि यो गडबडीको परिणामले
धेरैतिर चाहिँ खोपै सिद्धियो। अब मेराको खोप सिद्धियो भन्ने कुरा आयो। खोप त गडबडीको कारणले सिद्ध्या हो नि सर। 60 देखि 64 वर्ष उमेरसम्मले लाउन पाएको छैनन्। हामी कहाँ सुरुमा एकदम राम्रोसँग हामीले बसेर नै त्यसको सुरुवात गरे हो। साह्रै राम्रोसँग त्यो गएको हो। भोलिपल्ट चाहिँ अलिकति गडबड गरे, छिरे, त्यो केटाहरू यताउता भन्ने कुरा आइसकेपछि बिहान चाहिँ आजको दिन चाहिँ पुरै चाहिँ टाइट गरेर आज कुनै त्यस्तो कुनै समाचार पनि आएन, हुँदा पनि भएन। आज एकदम स्मुथली गएको। भोलि पनि त्यो एकदम राम्रो स्मुथली जान्छ सर। भोलि त अब कार्यक्रम अहिले बन्द गरिएको कुरो आइरहेछ। अनि अब हामी कहाँ त बाँकी नै छ, त्यस कारण हामी रेगुलर। कति जति बाँकी छ खोप यहाँहरू कहाँ? हाम्रो जम्मा अब तपाईँको लगभग 3000 जस्तो छ नि खोप चाहिँ लगाइसिद्धियो। अब त्यही हो 3500 यस्तो 3500 जस्तो आएको छ। अब 200-300-400 जनालाई चाहिँ नि लगाउन भोलि चाहिँ लगाउने कि भन्ने हिसाबमा छौँ हामी। 60 देखि 64 वर्ष उमेर समूहकालाई लगाउने कि जो आए अथवा पहुँचवालाहरूलाई लगाइदिने? त्यो एकदम 60 देखि 65 64 अरू कुनै छैन। हो नै। ल भोलि पनि गोकर्णेश्वर नगरपालिकाले चाहिँ 60 देखि 64 उमेर समूहकालाई खोप लगाउँछ? हजुर लगाउँछ सर। अनि मतदाताहरूलाई चाहिँ लगाइसक्यो? अब मतदाता पनि सबै मतदाता होइन, भोलि चुनावमा सहयोग गर्ने टाढाबाटा हुन्छ नि। अलिक तपाईँले केटाहरू भन्नुभएको थियो, केटाहरूलाई सकियो लगाएर? होइन त्यस्तो काहीँ लगाएर त्यस्तो हुँदै होइन। त्यो अब यस्तै हुन्छ। अब बढी चाहिँ नि हल्ला चाहिँ हुन्छ, त्यो अलिकति गडबड भएकै नै हामीले ठहर्यौँ। र त्यो सुरुको दिनमा राम्रो थियो, भोलिपल्ट चाहिँ अलिकति गडबड थाहा पाउन सक्छ। आज चाहिँ एकदम राम्रो छ हाम्रो चाहिँ गरेर बाँकी भोलि पनि। मेयर साहबको एउटा कुरा मलाई मन पर्यो, तपाईँले कम्तीमा झुट बोल्नु भएन, सही नै बोल्नुभयो कि? होइन मैले सिधै कुरा सत्य नै हो। अब त्यो किन झुट बोल्ने? अब हामी पनि त्यस्तो 24 घन्टा बस्न सक्दैनौँ। अब अस्ति चाहिँ हामी आफै बसेर त्यो सुरुवात गरेकै हौँ होइन। अनि तपाईँहरू सधैँ बस्नुपर्छ त कसले भनेको छ र? तपाईँहरू नबस्दा तपाईँका केटाहरूले बिगारिदिइहाल्ने है, के भयो त यो? होइन त्यस्तो बिगारिहाल्यो भने गडबड भर्यो भने हिजो थाहा हुन सक्छ। आज बिहान त हामीले नै चाहिँ नियम बनाएर प्रहरीलाई भनेर चाहिँ गरिहाल्यौँ। होइन ठिक छ, हामीले के भनिरहेका छैनौँ भने त्यहाँ तपाईँहरूका त्यो मानिसहरूलाई लाउनु पर्दैन, लाउनु हुन्न कहाँ भनेका छौँ र सबैले लाउनुपर्छ। तर अहिले प्राथमिकताको क्रममा चाहिँ उच्च जोखिमसम्म राखेको प्राथमिकताको क्रममा अहिले 60 देखि 64 भनेपछि 60 देखि 64 नै चाहिँ हामीले चाहिँ गरिरहेका छौँ र भोलि पनि बाँकी त्यसै हुन्छ सर हाम्रो। अनि अब अर्को डोज पनि लाउनुपर्छ। अब 60 देखि 64 वर्षको बाहेकका लगाएकालाई पनि तपाईँहरूलाई त फेरि दुःख थप्यो, अर्को डोजको पनि व्यवस्थापन गरिदिनु पर्यो, एक दिन गडबडी गर्नै पर्यो फेरि। अब हामीले त्यो गराएको होइन र त्यो अब के गर्ने त भन्नु त, लाइनै आले गडबडी गरेर। अब अर्को अभियानमा पनि दोस्रो डोजको अभियानमा पनि एक दिन चाहिँ गडबडी गर्नु पर्यो होइन? यहाँहरूले दुःख छ, हामी पनि बुझ्छौँ राजनीति गर्नेहरूको कति धेरै दुःख छ। होइन अब हामीले त अब मुलुकभरि नै सम्पूर्ण दाजुभाइहरूले नै चाहिँ खोप लगाउने व्यवस्था हुनु पर्यो भन्ने छ हाम्रो होइन। अब सबैलाई चाहिँ नि आवश्यक छ र सबैले मुलुक भने चाहिँ पहिला आफ्नो मान्छे आफन्त गुट अनि त्यसपछि केटाहरू बुझ्यो। ठिक छ नगर प्रमुखज्यू, हस् अब यस्तो समस्या चाहिँ नआओस् र यहाँहरूलाई के समस्या पर्छ यहाँहरूको समस्याको बारेमा हामी बोल्छौँ नि फेरि है। तपाईँहरूका राम्रा कदममा चाहिँ हामी समर्थन गरिरहेका छौँ, ताली बजाइरहेका छौँ, एकबद्धता जनाइरहेका छौँ। तपाईँले गरेका गल्ती चाहिँ औल्याउँछौँ र गल्ती सुधार्नै पर्छ र गल्ती गरेर कारबाहीको दायरामा ल्याउनै पर्छ हामी भन्छौँ। के गलत त भनेको छैनौँ नि हामीले? एकदम सर, हामी पनि त्यसमा साथ दिन तयार। हस् हुन्छ। काठमाडौँ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। नागार्जुन नगरपालिकाका प्रवक्ता थुमराज केसीजीले चाहिँ टेलिफोन स्विच अफ गर्नुभएछ। थुमराज केसीजीलाई सूचना देखाउँ भनेको उहाँले निकाल्नु भएको यो सूचनामा 60 देखि 64 वर्ष उमेर समूह भनेर लेखिएको छ। स्वास्थ्यकर्मीलाई बोलाउनु भएको छैन, तर अहिले जो आफन्तहरूलाई अनि आफ्ना कार्यकर्ताहरूलाई खोप लगाइरहनु भएको छ सबैलाई स्वास्थ्यकर्मी घोषणा गरिदिनु भएको छ उहाँहरूले। जो आएर लगाए 60 देखि 64 वर्ष उमेर समूहको भन्दा बाहेकका आयो भने सबै स्वास्थ्यकर्मी। त्यो भएपछि त समस्याबाट बचियो भन्ने लाग्यो होला। एक हुनेछ त्यहाँ अनुसन्धान। र अर्कोचोटि दोस्रो डोज लगाउन पनि उहाँहरूलाई कति अप्ठ्यारो बनाइदिनु भयो यहाँहरूले, बेजेतै गरिदिनु भयो नि एक हातले त। ती युवाहरू उहाँहरूले पनि खोप लाउनुपर्छ, उहाँहरूको पनि अधिकारको लागि हामी लड्छौँ, उहाँहरूले पनि खोप लाउनुपर्छ। खोप लगाउन जाने भन्दा पनि ती व्यक्तिहरूलाई खोप लगाउने वातावरण
अहिले जुन ढङ्गबाट निर्माण गर्नुभएको छ आफन्तहरूलाई आसेपासेहरूलाई अथवा आफ्ना मतदाताहरूलाई अथवा भोलि चुनावमा सहयोग गर्न सक्ने केटाहरू भन्नुहुन्छ यहाँहरू केटाहरूलाई केटीहरूलाई उहाँहरूले चाहिँ लाउनु पर्दैन कहाँ भनेका छन् लाउनुपर्छ तर यतिखेर उहाँहरूको लागि आएको खोप होइन 60 देखि 64 वर्ष उमेर समूहलाई चाहिँ लाउनुपर्छ भनेर सरकारले भनेको कुरा हामी भन्दैछौँ र दर्शकबिन यतिखेर थुप्रै फोनहरू आइरहेको छ टेलिफोनहरू आइरहेको छ हामीसँग यतिखेर थुप्रै खालका टेलिफोनहरू आइरहेका छन् प्रत्यक्ष रूपमा जोडेर आफ्ना समस्याहरू राखिरहनु भएको छ र दर्शकबिन हामीलाई आज दिउँसो पोखरा फुलबारीबाट गोपाल मगरले टेलिफोन गर्नुभएको थियो भत्के पुलबाट एननी चौधरीले फोन गर्नुभएको थियो खाद्यान्न अभावका थुप्रो लामो मैले लिस्ट प्राप्त गरेको छु यतिखेर पनि कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ गौरीघाटबाट धर्मेन्द्र राम हुनुहुन्छ हजुर धर्मेन्द्रजी नमस्कार हजुर नमस्कार दाजु नमस्कार हजुर के हो यहाँलाई भन्नुहोस् त सर अब हेर्नु अब हामी राम दलित जातिमा पर्छौँ हामी होइन हामी 2-4 जना परिवार छौँ कि हामी गौरीघाटमा 2-4 जना फरक परिवार हो हजुर फरक सबै फरकै छ सर हामी गौरीघाटमा 2 कि 4 भन्नुहोस् त हामी यहाँ यसरी गर्ने भन्दा हामी सबै दलितमै छौँ होइन हामी कति परिवार हुनुहुन्छ कतिजना कति परिवार हामी यहाँ लगभग 5-7 परिवार छौँ सर 2-4 भन्नुभयो फेरि 5-7 भन्नुभयो हामीले कसरी त्यहाँ खाद्यान्न पठाउने भन्नुहोस् त होइन सर छन् अरू पनि छन् तर जस हामी यहाँ एकदम दलितमा परे चाहिँ 5-7 परिवार छौँ सर ल तपाईँलाई दलित परिवारको अभाव भएको 5 परिवारलाई हामी खाद्यान्न पठाउँ कि 7 परिवारलाई पठाउँ ल हुन्छ 7 परिवारलाई पठाउँछौँ ल है अझ भनेर बढे पनि हुन्छ धर्मेन्द्रजी हामी खाद्यान्न पठाउँछौँ चिन्ता नगर्नु होला है त के काम गर्नुहुन्थ्यो तपाईँहरू पहिला सर हामी जुत्ता चौबस ल्याउने हो सर हामी ए हुन्छ ल हस् धर्मेन्द्र रामजी तपाईँको 7 परिवारलाई खाद्यान्न आइपुग्छ है हस् 5-2-4 परिवार भन्नुभएको छ हामी 7 परिवारलाई खाद्यान्न पुर्याउँछौँ र सबै परिवारलाई खाद्यान्न अभाव हुन दिँदैनौँ यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ लवारिस थारू आउनुभएको छ हजुर लवारिसजी हजुर भन्नुहोस् त के छ खबर यहाँको मेरो सर के भयो भने मेरो श्रीमती म ताराताल बर्दिया घर हो मेरो बर्दिया 5 नम्बर प्रदेश हो ताराताल घर हो बर्दिया हजुर अनि मेरो के भयो भने श्रीमतीलाई औषधि गराउँदा म त्यो मसँग खर्चै रहेन त्यसो अब श्रीमती पनि बितिगयो अनि मेरो पैसा पनि गइगयो अनि अब म त्यस्तो हुने खाने मान्छे पनि होइन अनि त्यही भएर मलाई आर्थिक त्यो केही सहयोग गरिदिनुहुन्छ कि भनेर तपाईँहरूलाई मैले सम्पर्क गर्न खोजेको सर आर्थिक गाडी भाडा भयो तपाईँ बर्दिया जानको लागि आर्थिक सहयोग माग्नु भएको अहिले हजुर श्रीमतीको यहाँको श्रीमतीको मृत्यु कहिले भयो मेरो त्यो जेठ 1 गते सर जेठ 1 गते 9 गते 8 गते हस्पिटल लिएर गएको अनि त्यो करुणा हस्पिटलमा तर 23-24 दिन मानौन रुमबाट निस्केको उतै 23-24 दिन हस्पिटल बस्यो मसँग तपाईहरुलाई के चाहिन्छ भने मसँग पुरा त्यसको डकुमेन्ट छ सर तपाईहरु अहिले कति जना हुनुहुन्छ बर्दिया जानुपर्ने हामी 5 जना छौं सर एउटै परिवारको 5 जना छन् अनि हजुर अनि बुहारी हजुर अनि हामी 5 जना छौं अनि त्यही भएर तपाईहरुलाई मैले अहिले चाहिँ अब तपाईको श्रीमतीको जेठ 1 गते मृत्यु भएको रहेछ काजक्रिया तपाईको आफ्नो संस्कार अनुसार गर्नुपर्ने काज कर्महरु सक्नुभयो छैन सर सकेको त्यही त मसँग त्यो पैसै भएन के सर मलाई खर्चै भएन एकदम न बेखर्ची भइहाल्यो कम से कम मेरो तपाईको सब गरेर बच्चाहरुले 10 लाख भन्दा माथि मेरो खर्च भइगयो अनि अरु त ऋणले काम चलाए आफूसँग भएको पनि लगाइदिए अनि श्रीमती पनि रहेन अनि त्यही भएर तपाईहरुलाई मलाई त्यति चाहिँ तपाईहरुले सिचुएसन मिलाइदिनुहुन्छ कि भनेर तपाईहरुलाई मैले त्यो गरेको रिक्वेस्ट गरेको ए भनेपछि अहिले तपाई श्रीमतीको क्रिया गर्न पाउनु भएको छैन खर्च अभावको कारणले आफ्नै घरमा गएर गर्न चाहनुहुन्छ त्यसकारण 5 जना बर्दिया जानु पर्यो है हजुर हजुर सर हजुर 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 सर हजुर हजुर ल हामी तत्काल तपाईलाई भोलि नै बर्दिया जानको लागि प्रयास गर्छौं तपाईको टेलिफोन नम्बर यहाँ सार्वजनिक गर्न चाहनुहुन्छ हुन्छ हुन्छ सर भन्नुस् त 9841 9841 42 72 71 71 56 9841 42 71 56 लवारिस थारूको टेलिफोन नम्बर हो हामी उहाँलाई भोलि नै बर्दिया जानको लागि प्रयास गर्छौं पहल गर्छौं विशेष गरी हामीलाई ट्राफिक प्रहरी महाशाखामा रहनुभएका डीएसपी सुनिल जङ शाहले
हामीलाई समन्वय गरिरहनु भएको छ। हामी उहाँलाई पनि आग्रह गर्छौँ र त्यसै गरी तपाईँहरू कोही लवारिस थारू अहिले श्रीमतीको उपचार को सिलसिलामा मृत्यु भएको छ र अहिलेसम्म क्रिया गर्न पाउनुभएको छैन, क्रिया खर्च छैन भन्नुभएको छ। बर्दिया ताराताल जान चाहनुहुन्छ, आफ्नै घरमा गएर क्रिया गर्न चाहनुहुन्छ, तपाईँहरू आफै उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँको टेलिफोन नम्बर 9841 42 71 56 हो। हामी मार्फत तपाईँ सहयोग गर्न चाहनुहुन्छ लवारिस थारूलाई भने पनि हाम्रो टेलिफोन नम्बर 98 691 344 44 मा तपाईँले SMS गर्नुहोला, हामी समन्वय गर्नेछौँ। ल लवारिसजी, तपाईँलाई भोलि हामी समन्वय गर्छौँ है त। अनि अहिले चाहिँ खानाको कुरा अभाव त्यस्तो घरमा केही छ? बसुन्जेल हामी केही व्यवस्थापन गर्छौँ? हजुर होइन, अभाव त छैन। मलाई यहाँ छिमेकीहरूले त्यो गर्दैथे, अलि चामल उमल त छ, अस्ति ग्यास पनि उठाएँ अनि छ त्यो। यहीँ अब श्रीमती बिटीको मेरो बसाइ चाहिँ यहाँ भक्तपुर हो, त्यो कोरियन हस्पिटलनिर। हजुर। अनि यहाँ छिमेकीहरूले सहयोग गरिदिए, चामल उमल त्यो 2 बोरा उठाइदिएको थिएँ, अनि ग्यास अनि अलिकति तरकारी। ल हुन्छ, अहिलेलाई तपाईँलाई रहेछ खाद्यान्न अभाव रहेनछ। अहिले हामी तत्काल तपाईँलाई आर्थिक सहयोग र तपाईँलाई घर जानसम्मको व्यवस्थापनका लागि हामी प्रयास गर्छौँ। धेरै धेरै धन्यवाद छ है त यहाँलाई। हुन्छ सर, हुन्छ। हस्, यो सङ्कटमा बाँचिरहेका छन् आम जनता। यस्ता खालका कथा व्यथा छन् प्रत्येक मानिसको मनभित्र र ती समस्यालाई हामीसँग राखिरहेका छन्। हामी मात्र खबर र समस्यालाई सम्प्रेषण मात्र गरिरहेका छैनौँ, ती समस्यालाई तत्काल समाधान गर्ने पहलमा पनि जोडिरहेका छौँ। यतिखेर अर्को एकजना दर्शक आउनुभएको छ भक्तपुरबाट, एमनी चौधरी। हजुर एमनीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार, मैले यहाँको आवाज पटक्कै सुन्न सकिरहेको छैन। हजुर नमस्कार। नमस्ते सर। नमस्कार हजुर, भन्नुहोस् त के छ यहाँको कुरा? हजुर हामीहरूलाई चाहिँ खाद्यान्नको थियो, त्यो खाद्यान्न चाहिएको सर। कतिजना हुनुहुन्छ यहाँहरू? हामीहरू 5 परिवार हो। 5 जना एक परिवारमा? हजुर। हुन्छ, के काम गर्नुहुन्थ्यो पहिला, अहिले के खाद्यान्न अभाव भयो? पनि हामीहरू यस्तो घरको काम गर्नुहुन्थ्यो सर, अहिले छैन। हस् हुन्छ। एमनीजी कोही साना बालबालिका छन् अथवा खानेकुरा अरू ल्याउनु पर्ने अवस्था छ कि छैन? को छन्? होइन, छोराहरू अलिक ठुल्ठुलै छ सर, पढ्दैछ। हुन्छ, हामी तपाईँलाई खाद्यान्न लिएर आउँछौँ, चामल ल्याउँछौँ, दाल तरकारी नुन तेल ल्याउँछौँ है त। हुन्छ सर। हस् हस् चौधरीजी, धेरै धेरै धन्यवाद छ। भक्तपुर बस्नुहुने एमनी चौधरीले आफ्ना समस्या राख्नुभएको छ, उहाँको घरमा खाद्यान्न अभाव भएको छ। त्यसै गरी आज दिउँसो हामीलाई गोकर्णबाट माया सुनवाले टेलिफोन गर्नुभएको थियो खाद्यान्न अभावको कुरा। हामी भोलि उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। दैवबाट शान्ति परियाले टेलिफोन गर्नुभएको थियो। त्यसै गरी गट्टाघरबाट गङ्गा कार्कीले टेलिफोन गर्नुभएको थियो। अञ्जना नेपालीले टेलिफोन गर्नुभएको छ काठमाडौँबाट, उहाँले स्पष्ट ठेगाना भन्नुभएको छैन। भत्केपुलबाट एमनी चौधरीले भर्खरै हामीलाई आफ्ना समस्या राख्नुभएको छ। त्यसै गरी अन्य पनि थुप्रै खालका समस्याहरू आएका छन्। ती समस्यालाई समाधान गर्ने पहललाई हामीले कतिपय अवस्थामा, उदाहरणका लागि जडीबुटीबाट मुना कार्कीले आज साँझलाई खाद्यान्न छैन भनेपछि उहाँको चुलो निम्न दिएन र हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नुभयो, सहयोगी मनहरूले सहयोग गर्नु। त्यसै गरी हामी आज आएका यी समस्यालाई भोलि बिहानैबाट हामी हाम्रा सहयोगापेक्षीहरूको घर घरमा जानेछौँ कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण हुने किसिमबाट। त्यसै गरी भोलि पनि आएका समस्यालाई तत्काल गर्नुपर्ने समस्या समाधानलाई तत्कालै पहल सुरु गरि नै हाल्छौँ हामी। र त्यसै गरी समस्याको संवेदनशीलताको घनत्वलाई बुझेर समस्या समाधानको प्राथमिकता क्रम निर्धारण गर्छौँ र त्यही अनुसार समस्या समाधानमा निरन्तर लागिरहनेछौँ। आज आएका यी विषयहरू कतिपय अहिले समस्या समाधान भएका छन्, कतिपय हामी भोलि गर्नेछौँ। त्यसै गरी भोलि पनि यस्तै खालका समस्या, मात्र समस्या होइन समाधानका उपायसहित उपस्थित हुनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामी यस्तै खालका समस्याहरू लिएर आइरहन्छन्। विशेष गरी आज हामीलाई सहयोग गर्नका निमित्त आउनुभएको आनन्द मार्ग प्रचारक सङ्घ नेपालका आचार्य महेन्द्रसँग जोडिएर पनि कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ यतिखेर, तर समय अभावका कारणले हामी आचार्य महेन्द्रसँग भोलि जोडिएर कुराकानी गर्छौँ। उहाँ यस अगाडिको कोरोनाको कालमा पनि हामीसँग समन्वय गरेर थुप्रै समस्याहरू समाधान गर्नका निमित्त पहल गरिरहनु भएको थियो। अहिलेको यो कोरोना दोस्रो लहरको कोरोनामा पनि उहाँहरू आउनुभएको छ, हाम्रो समन्वयमा आउनुभएको छ। हामी भोलि उहाँसँग जोडिएर कुराकानी गर्छौँ। त्यस्तै गरी नयाँ नयाँ सहयोगी हातहरू पनि आइरहनु भएको छ। दर्शकबिन, आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।